भएको थियो, अब लडाइँ सुरु भयो, अब लडाइँ सुरु भयो भन्नुभएको थियो। लडाइँको नतिजा त 15 दिन नपुग्दै देखिसक्यो। लडाइँ कसले गराएको हो? विचारको लडाइँ हो, विचारको लडाइँ हुन्छ, केको लडाइँ हुन्छ त्यो सबैले अनुसन्धान गर्छन् बिस्तारै। फेरि तपाईँसँग म केही बहस गर्न पनि सक्छु, जम्मा 5 मिनटको टाइम दिनुभएको छ। अनि यही संवाद चौतारीबाट भन्नुभएको थियो एकजना रमेश पौडेल नेभी सङ्घकी अध्यक्ष के भन्नुहुन्छ, उहाँलाई त हामीले यो लुट कान्छा लुट भन्नेको विरोधी किन यो गीत गाइस भनेर चाहिँ हामीले त्यसरी चिन्छौँ उहाँलाई, युवा सङ्घ युवा सङ्घको नेता हुनुहुन्छ। उहाँले के भन्नुभएको थियो, ढ्याङ्ग्रो ठट्टाएर हामी यिनीहरूलाई ठेगान लाउँछौँ, ढ्याङ्ग्रो ठट्टाएर। फेरि अर्को एउटा बहस कार्यक्रममा के भन्नुभएको थियो उहाँले, कोही जन्मिन बाँकी होला, कोही बितिसक्नु भयो होला, गर्भमै नआएको मान्छेलाई धुलाई गर्छु भन्ने मान्छेले को मान्छे बाँकी राख्छ? उहाँ त एउटा अभियान त चलाउँदै हिँड्नु भएको छ, ठिक छ, उहाँको बारेमा केही उहाँले नराम्रो गर्नुभएको भए, देशको लागि केही नराम्रो काम गर्नुभएको भए कानुन छ नि, सरकारले बोलाएर कारवाही गरेको नि, कारवाही नगरेर गुन्डा लगाएर यसरी राम धुलाई गरिसकेपछि त्यो त सर्वसाधारण सबैले बुझिहाल्छन्। अब जनता भए दुई ढुङ्गाका तरुल, पहिला राजा चाहिँदैन भने सबै जनता मिलेर राजा फाले, अब के नहुन्छ गणतन्त्र ल्याइसकेपछि भनेर सबै जनता आयो उर्लिएर, केही बुझेर भनौँ केही नबुझेर गणतन्त्र आयो। तर त्यो बेलाको भन्दा चाहिँ अहिले एकदम चर्को भयो, हाम्रा डर भयो, त्रास भयो। अहिले यहाँ केही कुरो बोलेर बाहिर निस्केर जाँदा मुहीको राम धुलाई हुने हो कि, यहाँ त ठेगानै छैन, के सरकार छ भनेर के भन्ने, सरकारकै मान्छेले राम धुलाई गर्छु भन्न मिल्छ? एउटा कार्यकर्ता उहाँहरूले त भन्नुहुन्छ कि झोले भन्दा म रमाउँछु, मलाई एकदम गर्व हुन्छ भन्नुहुन्छ, होइन त्योभन्दा त केही नराम्रो पनि नहोला, झोलेहरूले राम धुलाई गर्छु भन्ने, के स्वतन्त्र नागरिक अरू नागरिकहरू छैनन् उहाँलाई धुलाईको बदला हामी चाहिँ लिन्छौँ भन्दैनौँ? म त हिंसा चाहन्न, मानिसको होइन पशु पन्छीको पनि हिंसा चाहन्न, तुलसीको माला धारण गरेको छु, हामी लडाइँ गर्दैनौँ। तर उहाँहरूले जस्तो शब्द बोल्नुभयो त्यो शब्दको प्रतिकार सबै नागरिकहरू मिलेर गर्दाखेरि त्यसको नतिजा अलि नराम्रो आउन सक्छ। म कुनै राजावादीको वकालत गर्न आएको पनि होइन र गणतन्त्र विरोध गर्न आएको पनि होइन, गणतन्त्र चाहिन्छ, तर गणतन्त्र तोड्ने कसले भन्दा उहाँहरू जस्तैले हो। गणतन्त्र यदि ढाल्न खोज्छन् भने उहाँहरूले ढाल्न खोजेको, यहाँ जुन अभिव्यक्ति दिनुहुन्छ गणतन्त्र संस्थागत गर्नुपर्छ, उहाँहरू भनेको पुण्य गौतमजी, अब उहाँहरू त माथि सरकारबाट चल्नुहुन्छ नि त, सरकारको अहिले सबै राखन धारणी उहाँहरू हो, सरकारले जे भन्छ बाहिर त्यही गरिदिने हो, कसलाई गएर ठोक कसलाई गएर हान, पुण्य गौतमले गरेर झापड हान्नु पर्दैन नि। सम्मान चौधरीमा बोलेपछि सबै चाहिँ नागरिकहरूले हेर्नुहुन्छ, उहाँहरूका कार्यकर्ता देशैभरि होला नि, विचार्दैन हो, त्यस्तै जथाहरू गरेर आक्रमण त गरिहाल्छन्, यसै कसले के यो छानबिन गर्नुपर्ने विषय नै छैन, कसले आक्रमण गर्यो ज्ञानेन्द्र साईमाथि भनेर छानबिन गर्नुपर्ने हामीले देख्दैनौँ। ढ्याङ्ग्रो ठट्टा र तर्साइन्छ, अब लडाइँ सुरु भयो भने चाहिँ के हो, अब योभन्दा बढी केही बोल्न पनि म खासै चाहन्न, अरू कुनै बेला म बोल्न सक्छु। मैले योभन्दा अगाडि उहाँलाई तपाईँ पुण्यजी तपाईँ ठिक हुनुहुन्छ, पार्टी ठिक नभए पनि हो, सरकार ठिक नभए पनि तपाईँ सही ढङ्गले हिँड्नुहोस्, ठिक छ, किनभने मैले भन्दाखेरि रवि लामी छानेलीलाई रिहाई गर्ने विषयमा उहाँले केही शब्द बोल्नु भएको थियो, ए राम्रै होला नि त, म फेरि यो इन्टरनेटतिर धेरै व्यस्त भएको मान्छे होइन, भर्खर ए रवि लामी छानेको कार्यबाट चाहिँ बल्ल यसो युट्युब खोलेर दुई चार सञ्चार न्युज के छ, ककरले के बहस गरेँ, बल्ल मैले सुरु गरेँ, उहाँलाई प्रशंसा गरेर गएँ। सबभन्दा ठुलो भ्रष्टाचारी त म पो भएको रहेछु, एउटा वायात मान्छेलाई चाहिँ देशको लागि यो मान्छे चाहिन्छ भनेर बोल्ने मान्छे त म भ्रष्टाचारी पो रहेछु त। आज मलाई अलिकति पत्रकारहरूको अगाडि यो कुरा मलाई बोल्न अलिकति आतुर भयो, माथि भ्रष्टाचारी छ सरकार भ्रष्टाचार भनेर, फेरि बागमती नदी यहाँबाट एकदम फोहोर भएको छ नि तर चन्द्रनियापुर पुग्दा सफा पनि भएको छ, यो भनाइको मतलब के हो भने मेरा गाउँका कोही नेताहरू 50 वर्षसम्म विकास हुन नसकेको कामहरू गरेका छन्, गाउँपालिकाका अध्यक्ष विदुर होमगाई उहाँहरूको हेर्दाखेरि राम्रो छ गाउँमा, तर माथि हेरौँ त माथि के छ, माथि भनेको प्रधानमन्त्री भनौँ न, किन घुमाएर कुरा गर्ने, अब म यत्तिकैमा धेरै लामो समय छैन, कुनै समय फेरि पत्रकार साथीहरूले केही जानकारी
खोज्न चाहनुभयो भने म फेरि अलिकति टाइम लिन सक्छु, टाइम दिन सक्छु अथवा तपाईँहरूले बोलाएको खण्डमा. अहिलेको लागि ज्ञानेन्द्र साईलाई पनि म भेट्न जाँदैछु. मैले उहाँलाई अस्ति न यहाँ बसमा सोध्नु भएको थियो, ज्ञानेन्द्र साई कस्तो मान्छे हो, पुण्य गौतम कस्तो मान्छे हो. मैले नबुझिकन फलानु मान्छे यस्तो हो त भन्नु भएन नि. ज्ञानेन्द्र साईको मैले केही पनि कुरा गरिनँ. उहाँले ठुलो एउटा जनमासमा केही शब्द राख्ने मौका पाउनुभयो रवि लाङ्छानेको कार्यक्रममा. मैले यति भनेको थिएँ, मैले उहाँको विरोध पनि गरेको थिइनँ र सपोर्ट पनि गरेको थिइनँ. आज सम्पूर्ण नागरिकहरू चाहिँ अब ज्ञानेन्द्र साईको पक्षमा लाग्नुपर्छ कि भन्ने चाहिँ भएको हामीले बाहिर बाहिर बुझेका छौँ. अब म यत्तिकैमा मेरो आफ्ना दुई शब्द यहीँ चाहिँ राख्न बिदा हुन सक्छु, बिदा हुन चाहन्छु. मलाई अलि यस्तो अभ्यास धेरै भएको छैन, आज पहिलोपटक हो, माफ गर्नुहोला केही गल्ती भएमा. ल, अहिलेको लागि बिदा हुन्छु. एउटा कुरो जोडिहाल्छु मैले, सबै पत्रकार साथीहरूलाई एउटा कुरा म धन्यवाद दिन चाहन्छु, मुरी मुरी धन्यवाद. किनभने जो कोही मान्छेले यहाँ आएर यस्तो अभिव्यक्ति दिन्छ नि कस्ता रहेछन् त भनेर, सबै स्वतन्त्र नागरिक हुन् या जुनसुकै पार्टीका हुन्, सबैले उहाँहरूका क्रियाकलाप चाहिँ देख्न पाउनुभयो प्रत्यक्ष. अब कसैले भिडियो खिचेर, मैले पनि दुई चारवटा भिडियोहरू चाहिँ यो के भन्छ डाउनलोड गरेर लिएर आएको छु. ए, मैले कहाँ बोली भन्ला भने यहाँ हेर भनेर देखाउनु पनि त पर्यो. सरी, यहाँ हेर भन्न नमिल्ला फेरि, यहाँ हेर्नुहोस् भनेर देखाउनु पनि त मिल्छ. एउटै अन्तर्वार्तामा पाँच ठाउँमा फटा कुरो बोलिएको छ, झुटो कुरा बोलिएको छ. ती कुराहरू सबै अलिकति मलाई कुनै बेला टाइम मिल्यो भने म एक डेढ घन्टाको टाइम लिएर सकेसम्म एउटा पत्रकार सम्मेलन म आफै गर्ने विचार गर्दैछु. अहिलेलाई बिदा हुन्छु, नमस्कार. सबै पत्रकार साथीहरू, देशभरि रहनुभएका सम्पूर्णलाई दसैँ तिहार छठ पर्वको सबैलाई शुभकामना व्यक्त गर्दछु. 45 वर्ष अगाडिदेखि न्याय, समानता र स्वतन्त्रताको पक्षमा लड्दै आएको व्यक्ति हुँ. कुनै पनि विचार अभिव्यक्ति स्वतन्त्रताको अत्यन्त सम्मान गर्ने र त्यो कुनै किसिमको निरङ्कुशतावादी, कुनै किसिमको जीवनदेखि आतताई, कुनै किसिमको भौतिक रूपमा साङ्घातिक रूपमा आक्रमण गर्ने कुराको विरोध गर्दै आज मैले 63 वर्षको उमेर बिताइसकेको छु. यस्तो कुरा खेदजनक छ, तर यसमा आफूले पनि एउटा बोल्दाखेरि कति हदसम्म सीमा राखेर कतिसम्म यो स्वतन्त्रतापूर्वक बोल्ने अधिकारलाई प्रयोग गर्ने भन्ने कुराको स्वयं वक्ताले, स्वयं अभियन्ताले त्यो कुराको ख्याल गर्नै पर्छ. यसमा अर्को आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकारलाई अत्यन्त सम्मान गर्ने बानी पनि बसाल्नुपर्छ. त्यस्ता बानीहरू हामीहरूसँग अलिक नपुगेको, अलिकति अभ्यास नभएको जस्तो मलाई अनुभूत हुन्छ. त्यसले कैयौँ हिजो निरङ्कुशताबाट पिन्सिएका साथीहरूलाई आक्रोश हुनु, केही त्यस्ता खालको अभिव्यक्तिहरू आउनु, केही त्यस्ता किसिमका जोसमा होस गुमाउनु, आफ्नोमा धैर्य जुटाउनु, एक खालको एउटा दृष्टिकोण एउटा हिसाबबाट हेर्दाखेरि अलिकति स्वाभाविक पनि लाग्छ. तर आज हामीले गणतन्त्रको अभ्यास गरेको पनि करिब 12-14 वर्ष भइसक्यो भने यस दौरानमा आज वामपन्थीहरूको, कम्युनिस्टहरूको सरकार, त्यसमा पनि दुई तिहाईको सरकार चलिरहेको अवस्थामा व्यापक यस्तो दिनदेखि अभिव्यक्ति स्वतन्त्रताको विरोधमा चाहिँ एक खालको जनमानस उठ्यो भनेर तर्क वितर्क गर्नु, त्यसलाई हाइलाइट गर्न खोज्नु, त्यस्तो किसिमको आक्रमण गर्नु, नामै तोकेर पुण्य गौतम जस्तो एउटा सामाजिक अभियन्ता, राजनीतिक कार्यकर्तामाथि चाहिँ प्रायोजित ढङ्गले केही त्यस्ता आफूलाई स्वतन्त्र भन्ने तर राजनीतिक रूपमा खासै त्यति जानकारी नराख्ने व्यक्तिहरू पनि अब मिडियामा आएको मैले देखेँ, पाएँ. र यसरी उहाँ निरन्तर रूपमा स्वतन्त्रताको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा बोलिरहनु भएको छ. सरकारले गरेका गलत कामहरूको उहाँले भण्डाफोर गर्नुभएको छ. यस्तो गलत रवैया हुनुहै हुन्न. ज्ञानेन्द्र साईजीलाई पहिलोचोटि भेट्न जाने उहाँ नै हुनुहुन्छ, हामीले देखिरहेका छौँ. र यसलाई, यो घटनालाई ज्ञानेन्द्र साईजी एउटा सामाजिक अभियन्ता आफूलाई बताउनुहुन्छ, तर उहाँले अहिले पछिल्लो चरणमा उहाँको अभिव्यक्ति मैले पहिल्यैदेखि सुनेको छु. उहाँलाई एउटा हामीले पनि करेक्सन हुन हामीले धेरै हामीले कोसिस गऱ्यौँ र अनुरोध पनि गऱ्यौँ, र उहाँले केही मिडियाहरूमा भनि पनि सक्नु भएको छ सार्वजनिक रूपमै. म अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छु, म कोही राजावादी होइन भनिसक्नु भएको छ. यस अर्थमा उहाँलाई धन्यवाद दिनैपर्छ र उहाँ एउटा विकृति विसङ्गतिको विरुद्धमा
म लड्छु भनिसक्नु भएको छ। यस अर्थमा हामीले उहाँलाई सम्मान गर्नुपर्छ, उहाँलाई यो परिवर्तनको पक्षमा उहाँ पनि हुनुहुन्छ भन्ने कुरा मैले विश्वास लिएको छु। कसैले उहाँलाई चाहिँ त्यो अभिव्यक्ति आइसकेपछि अहिले एक खालको जीवनदेखि यो घटना घटाउन कुनै प्रायोजित ढङ्गले सुनियोजित ढङ्गले पटक पटक त्यो चितवनमै लगेर त्यो उहाँका अभिव्यक्तिहरू दिन लगाउनु कार्यक्रमहरू त्यहाँ लानु भनेको हामीलाई यो जुन गणतन्त्र संघीयता लोकतन्त्र मन नपराउने व्यक्तिहरूको एक खालको जीवनदेखि ग्रान्ड डिजाइनमा त यो भएको थिएन। यो अलिकति चाहिँ हामीलाई आशंका पनि छ यसमा। र जो जो साथीहरू भनिएका छन् अब ती चाहिँ नेकपाका कार्यकर्ता भनिएको छ, झोले भनिएको छ, गौरवका साथ भन्छु म नेकपाको म कार्यकर्ता हुँ, कसैको नेता पनि हुँ, सामाजिक अभियन्ता पनि हुँ, कसैले मलाई प्रतिबन्ध लगाएर त स्वतन्त्र हो कि त स्वतन्त्र हो, त स्वतन्त्र हो नागरिक हो, त नेपाली हो, म नेपाली पनि हुँ, स्वतन्त्र पनि हुँ, म एउटा जीवनदेखि राजनीतिक विचार र आस्था राख्ने मान्छे पनि हुँ भने उनीहरूले कुन ढङ्गले बुझ्छन् मलाई त्यही ढङ्गले बुझे राम्रो हुन्छ। तर कुनै पनि निरङ्कुश तानाशाही व्यवस्थाको हामी विरोध गरिरहेका छौँ, खिलाफमा छौँ। म स्वतन्त्रताको पक्षमा लडेर आएको, म स्वतन्त्रताको हिमायती भएको हुनाले ज्ञानेन्द्र साईजीलाई जुन साङ्घातिक आक्रमण भएको छ यसको म घोर भर्सना गर्छु, उहाँको यथाशीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। र उहाँले जुन किसिमका जानी नजानी गल्ती कमी कमजोरी गर्दै हुनुहुन्छ भने आइन्दा सच्याउनुहुनेछ। धेरै कुराहरू मण्डले कुण्डलेहरूले चाहिँ यो खालको जुनले प्रयोग गरेको हुनसक्छ, यो हतियारको रूपमा प्रयोग गरेको हुनसक्छ, यो घटना सुनियोजित तरिकाले प्रायोजित तरिकाले घटाइएको हुनसक्छ। यसलाई व्यापक रूपमा सरकारले छानबिन गरोस् र यो व्यवस्थाका विरुद्धमा विष दमन गर्नेहरू हिजैदेखि जीवनदेखि जनताबाट चाहिँ बहिष्कृतमा परेकाहरू अब एक खालको जीवनदेखि यो देशमा एक किसिमको स्थायित्व हुने भयो, राजनीतिक स्थायित्व हुने भयो, देश अब आर्थिक क्रान्तिको बाटोमा अगाडि बढ्ने भयो। यसलाई कुन तरिकाले कुन खेलखेल गरेर कुन हिसाबले यसलाई जीवनदेखि बदनाम गराउने भनेर लाग्नेहरू कम्मर कसेर लागेको हामीले देखिराखेका छौँ। देशी विदेशी षड्यन्त्रकारीहरूलाई खबरदार, कुनै हालतमा पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विरुद्धमा कसैले पनि खेलोमेलो गर्न पाउने छैनन्। कसैको जीवनदेखि यहाँ तीव्र षड्यन्त्रहरू टिक्ने छैन, त्यो सत्यको विजयी भइ छान्नेछ। नेपाली जनता फेरि पनि अगाडि बढ्ने नै छन् र साँचो कुरा के हो, ठिक कुरा के हो, बेठिक कुरा के हो, असल खराबको शत्रु मित्र चिन्ह अब कसैले पढाइरहनु पर्दैन। एउटा अभियन्तालाई कसैलाई प्रयोग गरेर कुनै बहानामा अब यो अगाडि बढिसकेको राजनीतिक परिवर्तनलाई कसैले रोक्न छेक्न सक्दैन र हामी त्यसका निम्ति वैचारिक वाकयुद्ध गर्न हामी तयार छौँ। जुनसुकै हालतमा पनि हामी लडिरहनेछौँ। निरन्तर नेपाली जनताको उन्नति र प्रगति, उज्यालोको निम्ति, उन्नति र प्रगतिको निम्ति अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्छु र मेरा भनाइहरू छोटो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन। नेपाली नागरिक यसरी सोधखोज गर्नै पर्छ। म मिडियाकर्मी साथीहरूलाई अनुरोध गर्न चाहन्छु, यहाँ देखिरहेछु, हे म नाम लिन्न त्यो मिडियाको, उहाँहरू सुर्खेत पुगेर आउनुभएको छ, खोज पत्रकारिताको युट्युबकै साथीहरू भए रिपोर्ट लिनुभएको छ। नेपालका लागि नेपाली अभियानका एक अग्रज ज्ञानबहादुर साईजी, उहाँ कुन प्लानमा पहिला उठ्नुभयो प्रश्न यहाँ जोडिन्छ। पूर्व गृहमन्त्री पूर्णबहादुर खड्काले उहाँलाई दिनछिन छिनछिन गरेर दिल्लीसँग कनेक्सन गराएर उहाँलाई यहाँसम्म आज ल्याउनको पहिलो जिम्मेवारी पूर्णबहादुर खड्काले लिनुपर्छ। हिजोको घटना यस मानेमा छ नम्बर प्रदेश, त्यहाँका नेपाली कङ्ग्रेसका टिम र पूर्व गृहमन्त्री पूर्णबहादुर खड्काले नलिएको खण्डमा कि नेपाली कङ्ग्रेस लिनुपर्छ, यसको प्लानर उहाँहरू। छ नम्बर प्रदेशमा भर्खर हाम्रो अब सुरुवाती यो मिति थाहा छैन, चाइनिज राष्ट्रपति सी जिनपिङ चिना राष्ट्रपतिजी उहाँदै हुनुहुन्छ, छ नम्बर प्रदेशको विकासका प्याकेज त्यसलाई ध्वस्त बनाउनको लागि कुन उद्देश्यले ज्ञानबहादुर साईहरूलाई प्रोटेक्ट गरियो, कुन उद्देश्यले उहाँहरूलाई दिल्ली जोडाइयो,
अनि त्यो अभियानभित्र यस्ता पात्रहरू छन्। सुरेन्द्र भण्डारी पात्र हाम्रो डाक्टर गोविन्द मेसीको चिकित्सा स्वास्थ्यभित्रको स्वस्थ एउटा आन्दोलन थियो। सुरेन्द्र भण्डारीहरू प्रवेश गरेपछि उहाँलाई भविष्यको राष्ट्रपतिको लोभ, उहाँले चाहिँ लोभ देखायो। ती गोविन्द केसी राम्रो स्वास्थ्य अभियानमा रहनु भएको मान्छेलाई युरोपियन युनियन उनको आन्दोलनभित्र प्रवेश गर्नुको कारण गोविन्द केसीलाई सिद्ध्याउनलाई हाम्रो पार्टी नेपाल अग्रसर सर्यो, अगाडि बढेर गोविन्द केसीलाई हामीले निस्तेज पारेका छौँ। यही घटनामा अहिले सुरेन्द्र भण्डारी पात्र पटक पटक भनेका छ। सिआइएको कन्सल्ट्यान्ट, एसिया फाउन्डेसनको त्यत्रो कन्सल्ट्यान्ट, नेपालमा जातीय राज्यको पक्षधर, राज्य टुक्राउन पाउनुपर्छ भन्ने अग्रअधिकार सहितको संविधान जारी हुनुपर्छ भन्ने पात्र जब यो टिमभित्र प्रवेश गर्छ, नेपालको लागि नेपाली अभियान पारदर्शी हुनुपर्छ कि पर्दैन, यदि भएन भने यस्ता घटनाहरू दोहोरिरहन्छ। मैले पहिल्यै सचेत गराऊ, इन्काउन्टरसम्म हुन सक्छ है, मैले भने हो कि मिडियाको साथीहरू, हिजोको घटना म त भन्छु सचेत गराएको हुनुपर्छ। यिनलाई अर्को योजनाका साथ सजिलै घटना घट्छ, थाहा छ नि, मदन भण्डारी जस्ता मान्छेहरू त्रिशुलीमा खसालिन्छन्, दरोह हत्याकाण्ड घट्छ भने यिनका चाहिँ 20-50 जनाका झुन्डालाई त्यो नदीतिरले खसालिदिनलाई के गाह्रो थियो होला। हामीले भने नेपालका लागि नेपाली अभियान सच्चा अभियानमा आऊ, यो भ्रष्टाचार विरुद्धको आन्दोलन भनेर नेपाल सरकारले सार्वजनिक गरेपछि एउटा तथ्याङ्कलाई लिएर भ्रष्टाचार भयो भनेर न आम नेपालीले बेक्कु बनाउँछ नि, न कि हामी सबै भ्रष्टाचारी हौ, राजनीतिक पार्टीका झोले पार्टीभन्दा माथि नागरिक सरकार बनाउँछौँ भनेर कुर्लिनेहरू विचारको बहस गर्दैन। हामीले मिडियाका साथीलाई कैयौँ अनुरोध गर्यौँ, आउनुहोस् विचारको छलफल गरौँ एक ठाउँमा बसेर, तपाईँहरूको विचार के हो, तपाईँहरूको लाइन के हो। हामीले भन्यौँ पार्टीभन्दा माथि के हुन्छ 21 शताब्दीमा, 62-63को जनआन्दोलन जुन सफल भयो, सार्वधिकार जनतामा आएको छ, त्यसलाई हरण गर्ने गरी पार्टीभन्दा माथि उठौँ भन्छ, के हो पार्टीभन्दा माथि उठ्ने भनेको, निरङ्कुश सत्ता। यो निरङ्कुश सत्ताको चाहिँ उनीहरू लौके भएर कार्यक्रम चलाएपछि अहिलेको परिप्रेक्ष्यमा जनताले के गर्छ होला, त्यहाँ हिजोको चाहिँ जो आपराधिक पृष्ठभूमिका जोडिए पनि नजोडिए पनि घटना घिनलाग्दो छ। घटना त के, मदन भण्डारीको घटना घिनलाग्दो होइन, दरोह हत्याकाण्ड घिनलाग्दो होइन, हामीमाथि आक्रमणमा घिनलाग्दो होइन। त्यसकारण यसको जिम्मा पूर्णबहादुर खड्काले लिनुपर्छ, सुरेन्द्र भण्डारीहरू जस्ताले लिनुपर्छ, आफू पारदर्शिता नदेखाउने। हामीले भने विश्वविद्यालयबाट भागेको भगौडा विधिको शासन सिकाउन नआऊ भन्यौँ, विश्वविद्यालयले कारवाही गरेको होइन, ल क्याम्पस पढाउँदा पढाउँदै भागिसकेपछि। यही एमसिएल काण्डमा उनीहरूका चाहिँ सचिवालय सदस्यमा शम्भु थापा भन्ने कुरा स्पष्टीकरण दिनुपर्छ कि पर्दैन, उनीहरू कि होइन भन्नु पर्यो। नेपालका लागि नेपाली अभियानको औपचारिक टिम आधिकारिक सदस्य कतिजना, कम्तीमा कार्य त्यो सञ्चालक समिति त हुनु पर्यो। शम्भु थापा एमसिएलको पक्षबाट मुद्दा लड्ने, यिनीहरू हामी विपक्षमा भन्ने, भ्रष्टाचारका विरुद्ध भन्ने, महालेखा परीक्षा परीक्षा नियन्त्रण कार्यालयको बेरुजुलाई भ्रष्टाचार भनेर किटान गर्ने, पूर्णबहादुर खड्काको प्रत्यक्ष संलग्नता आन्दोलन अगाडि बढाए, नेकपाको सत्तालाई 62-63को उपलब्धिलाई यो दुइटैलाई निस्तेज गर्ने गरी जुन एउटा प्रायोजित अभियानमा यिनीहरू लागे, मलाई लाग्छ हिजोको घटना त्यसको परिणाम। त्यसकारण हामीले भन्यौँ, धेरैपल्ट भन्यौँ, तपाईँहरू अभियान चलाउँदा सचेततापूर्वक चलाउनुहोस्। संविधानले सम्पूर्णलाई स्वतन्त्रता दिया छ, सार्वअधिकार दिया छ भनेर मैले पटक पटक भनेको शब्द फेरि पनि म यहाँ भन्न चाहन्छु। हाम्रो दैनिक टोयलेट गर्ने अधिकार सार्वअधिकार भने जस्तै, अझै आफूलाई टोयलेट लाग्यो भनेर अर्काको किचनमा गएर टोयलेट गर्नु हुँदैन, जुन नेपालको लागि नेपाली अभियान र ज्ञानेन्द्र साईहरूले गरेका छन् भनेकै थियो हो। उनीहरू नेपालको लागि नसुध्रिने, पार्टीभन्दा माथि कुन सरकार गठन गर्न खोजेको, यहाँ राजाभन्दा राजा शासन संस्था चाहिन्छ अरे, वंशहरी चाहिन्छ अरे, उनको भाषाहरू, यो पृथ्वीनारायण शाहले बनाएको देश, केपी ओलीको बाउले बनाएको देश हो उनको भाषा, मेरो बाउले बनाएको, एकछिन, मेरो बाउले बनाएको देश हो
कि हामी पिता पुर्खा, यो देशको पिता पुर्खा होइन, हाम्रो पिता पुर्खा हामी सबैले बनाएको हो। त्यस कारण म हिजोको घटना, उनले चलाएको अभियानको प्रतीकात्मक घटना भएको कुरा भन्न चाहन्छु। उनले अभियान सुधारुन् 62-63 को उपलब्धिलाई कुनै पनि कुरामा निस्तेज गर्ने गरी अभियान नचलाउन्, भ्रष्टाचार विरुद्धको आन्दोलन उनले जो भनेका छन्, अभियान भनेका छन्, यो उजागर गर्ने, यसको समस्याको समाधान के हो जनतालाई भनौँ, जनतालाई भ्रमित नपारौँ। र यो हिजोको जस्ता र नेपालका लागि नेपाली अभियानले अहिले जुन प्रकारको कार्यक्रम गरेको छ, यो सिधै भिडन्तको कार्यक्रम हो, यो सिधै भिडन्त। योभन्दा पहिला हामीले पटक पटक भनेको थिएँ, यो भिडन्त हुने बाँकी यसले केही पनि गर्दैन, यसले क्षति कसलाई पुर्याउँछ, नेपाललाई पुर्याउँछ। यहाँ नेपाल लुच्छाचुडी भइरहेको छ। कञ्चनपुरमा गोविन्द गौतम मारिरहन्छन् उनी बोल्दैनन् सीमामा, पूर्वमा तपाईँको देवनारायण यादवहरू मरिरहन्छ, देश दसतिरबाट लुच्छाचुडी भएको छ। नेपाललाई कानुन युरोपियन अमेरिकनहरूले बनाइदिएर बनाउने सिकाउँछन् भने, देश एकातिर लुच्छिया छ भने यिनीहरूको ध्यान कता छ? भ्रष्टाचारको आन्दोलनको नाममा देशलाई अर्को भड्खालोमा हाल्ने अधिकार यिनीहरूलाई छ? त्यसको प्रतिकार हुन्छ? त्यस कारण अभियान सुदृढ गरौँ, हामीसँग डिबेट गरौँ, यही मञ्चमा बोलाउनुहोस्। म त संवाद 4 तारिकको हेमराज जिल्ला भन्छु, बोलाउनुहोस्। राजावादी होइन भने होइन भन्नुहोस्, हो भने पनि किन चाहियो राजा यहाँ आएर भन्नु, हामी किन चाहिँदैन भन्छ, राष्ट्र संस्था किन आवश्यक छैन, किन आवश्यक छ, गणतन्त्र किन आवश्यक छ छैन, संहिता किन छ छैन, धरनी व्यवस्था किन छ छैन, डिबेट गरौँ। सामाजिक सञ्जाल यत्रो छ, मिडिया कर्मीहरू छन्, तर हामीसँग वैचारिक विभेद नगर्ने, एक ठाउँमा छलफलमा नआउने, अनि आफू चाहिँ एकलौटी तरिकाले भ्रष्टाचार विरुद्धको आन्दोलनमा जता भारी बोलेपछि त्यसको परिणामका घटनास्वरूप यस्तै हुन्छन्। हामीले पटक पटक भनेछौँ, नेपालमा घात प्रतिघातका खेलहरू निकै पहिलाबाट हुँदै आएको छन्। त्यो घात प्रतिघातको श्रृङ्खला बढावा गर्ने गरी कुनै पनि अभियान नचलाउँ। स्वच्छ नेपालको विकृत राजनीतिक अवस्थालाई स्वच्छ प्रतिस्पर्धाबाट अगाडि बढाउने दुष्प्रयासहरू गरौँ। यस्ता दुष्प्रयासहरूले राम्रै काम गर्छन्। समस्या वैदेशिक शक्तिको हावी छ, हामी आन्तरिक रूपमा चाहिँ लडाइँमा लड्यौँ भने यसले नेपालीलाई घोर क्षति गर्ने हो। यो हामी जुधिरहन्छौँ, यसै गरी यो अर्थहीन हुन्छ। घात प्रतिघातबाट निक्लिने प्रतिबद्धता गरौँ। म भन्छु, सुरेन्द्र भण्डारी, बालकृष्ण नेपाने, ज्ञानबहादुर साईको भइसकेपछि आउनुहोस्, वैचारिक छलफल गरौँ, क्लियर हुनु, सङ्घीय राज्य व्यवस्था मान्ने हो भने यहाँ आएर बोल्नुहोस्, एक्लै एक्लै नबोल्नुहोस्, हामी फरक विचार राख्नेहरूसँग डिबेट गरौँ, मिडियाका साथीहरूलाई साँची राखौँ, आक्रमण हुँदैन, अनि अभियान चलाउनुहोस्। नेपाली जनताले चाहिँ आफूलाई परिवर्तन चाहेकै हो, देशको परिवर्तन चाहेकै हो, समृद्धि चाहेकै हो। म फेरि पनि फेरि यही क्रममै, म पुण्यजी निकै लामो अगाडिदेखि हामी साथी जस्तो छौँ, वैचारिक डिबेट हामीकोमा यति भास छ, ज्ञानेन्द्र साईहरूसँग भन्दा उहाँहरूसँग वैचारिक भास, हाम्रो विचार फरक छ, तर उहाँहरूले गरेका कार्यक्रमभित्र आएर घुसपेट गर्ने, गलत तरिकाले बोल्ने, यो नेकपाको सत्ताको यो भने घुसपेट गर्ने हिसाबले उहाँलाई हुच्याउने कामहरू नगरौँ। इमान्दारितापूर्वक काम गर्दै जाँदा, बोल्दै जाँदा सिक्ने कुरा हो। राज्य व्यवस्थामा विकृति छ, यो विकृत राज्य व्यवस्थालाई सुधार्नुपर्छ भनेर सम्पूर्णै लागेको हो, यसमा दुई मत छैन। त्यसकारण भन्छु, यो घटनाको जिम्मेवारी, हिजोको चितवन घटनाको जिम्मेवारी पूर्णबहादुर खड्का, नेपाली काङ्ग्रेस, बालकृष्ण नेपाने र सुरेन्द्र भण्डारी हुन्। म फेरि पनि यही कुरा भन्छु, मैले पहिलादेखि सचेतता गराउँदै आएको हो, यो कुरामा उनीहरूको ध्यान जाओस्। यो भन्दा अगाडि ज्ञानेन्द्र साईमाथि अट्याक भए उहाँ मैले त्यो टिममा मैले लिन्छु, त्यो टिममा माथि मैले थाहा भएको यही मन छ सोध्नुहोस् न, हिजोको घटना तपाईँले घटाएको हो कि होइन भनेर सोध्नुहोस् न, होइन योभन्दा अगाडि हो, नैतिक रूपमा मैले जिम्मा लिएँ त, अभियान गलत छ, 62-63 को उपलब्धि उल्टाउने गरी उनीहरूलाई अभियान चलाउने अधिकार छैन, यो संविधान विपरीत छ भनेकै छु।
प्लिज जाए पनि घटना घट्छ उहाँको अभियान सलाहकारले गर्दा अभियान घट्छ सही हो होइन मैले भनिन हिजोको उनीहरूको अभियानले गर्दा यस्ता घटना घटिरहन्छ मैले घटना घटाउने वातावरण गरेँ भने घटना होइन राष्ट्रवादी धारा हामीले त भनेका छौँ नेपालमा राष्ट्रिय नीति छैन मैले भने त्यो उहाँहरूको अभियानको कारणले गर्दा जुन तरिकाले अभियान चलाउनु भयो त्यो अभियानको तरिकाले नै द्वन्द निम्ति हुने प्रकारको छ भनेन अघि मदन भण्डारी यो देशमा विदेशी शक्ति हावी थियो होइन देशमा विदेशी शक्ति हावी थियो म भन्दैछु त सुन्नु न मदन भण्डारीले त विदेशी शक्ति हो त भने मैले के भने मदन भण्डारी मारिएको प्रकार भने हो त्यही त भन्दैछु त विदेशी शक्ति हावी थियो मदन भण्डारीले त्यसलाई चिर्नको लागि योजना बनाउँथे जनताको बौद्धले जनपद मार्फत त्यो अगाडि उदाउँछ भनेर उनलाई पनि त्यसरी मैले मारिएको प्रकृतिको रूपमा मदन भण्डारीको घटना हजुर देशमा संविधान भ्रष्टाचार मैत्री छ मैले पहिलादेखि पटक पटक भनेको कुरा भन्छु यो संविधानै भ्रष्टाचार मैत्री छ यसले भ्रष्टाचार अपराधभन्दा बाहेक केही पनि गर्दैन मैले त भनिरहेको छु मैले त्यसरी घटना घट्छन् भनेको अहिले मैले भने उहाँहरूलाई मार्ने योजना बनाउन सकेको खण्डमा कसैले बनायो भने त्यसरी नै मार्न सक्ने योजनाहरू बन्छन् भने हो त थिएन त योजना बनाउने मैले भने घटना घटाउनेले त्यसरी घटाउन सक्छन् भनेको मैले मैले घटाउने भए तपाईँ यसरी घटाएको आधार छ घटाएको मैले उदाहरण पेस गरेँ होइन कसको उनको अभियानले नै यस्तै प्रकारको तुल्याउँछ भने अब मैले होइन कानुन राज्य हो यस्ता घटना होइन मैले हामीले भनेको छ यस्तो अराजक संविधानभन्दा विपरीत तरिकाले जो अभियानहरू चलेका छन् यसलाई राज्यले पहिल्यै नियन्त्रण गर्नु पर्थ्यो जिम्मेवारी लिनुपर्छ भनेको छु पूर्णबहादुर खड्का कङ्ग्रेसको तपाईँहरूले नबुझ्नुहोस् यहाँ रेकर्ड होइन तपाईँले न तपाईँले सोधेको उत्तर यहाँ रेकर्ड छ यत्रो मिडिया हुनुहुन्छ मैले घटना त्यसरी घट्छन् नजर छ मदन भण्डारीहरू त्यसरी घटिया छन् तर हत्याकाण्ड त्यसरी घटिया छ त्यस कारण योजना जसरी नै बन्न सक्छ भनेपछि त्यस कारण मेन कुरा मैले भनेको यसको तपाईँको पिन पोइन्ट हेर्नुहोस् अभियान यिनीहरूले जो गलत तरिकाले चलाए कार्यक्रम जो गलत तरिकाले चलाए त्यसको परिणाम हो भने त्यस कारण उनीहरूले कार्यक्रमको शैली मैले योभन्दा पहिला तपाईँलाई त सुनाऊ योभन्दा पहिला भ्रष्टाचार अन्त्य हुने विधि के हुनसक्छ भनेर मैले उहाँलाई पनि भने जस्तो अख्तियार खुला प्रतिस्पर्धाबाट ल्याउँ हामीले सुझाव दियौँ होइन माले उत्तर दिउँ न यो आधी हुन्छ यो आधी हुन्छ उहाँ पत्रकार साथीहरू तपाईँलाई मैले प्रश्न पार्नु पऱ्यो संविधानै भ्रष्टाचार मैत्री छ भनिसकेपछि संविधान सुधार गर्नुपर्छ भने संविधान सुधार पनि जनताबाट आउनुपर्छ भनेका छौँ अस्ति भर्खर राष्ट्रिय नीति नबनाइकन केही पनि हुँदैन भनेका छौँ र राष्ट्रिय नीतिमै टेकेर संविधान सुधार गर्दाखेरि अख्तियार प्रमुख खुला प्रतिस्पर्धाबाट ल्याउँ महालेखा परीक्षण नियन्त्रण कार्यालय प्रमुख खुला प्रतिस्पर्धाबाट ल्याऊ होइन संवैधानिक नियुक्तिहरू मिलेसम्म खुला प्रतिस्पर्धाबाट ल्याउनुपर्छ यो भ्रष्टाचार न्यूनीकरण हुने बाटो यतातिर जानुहोस् तपाईँहरू भने र मैले अस्ति भर्खर एउटा मिडिया पनि भने नेपालका लागि नेपाली अभियानहरू त्यता डाइभर्ट हुनुपर्छ तपाईँहरूको पछाडि जुन मास छ त्यो मासले तपाईँहरूलाई जो विश्वास गरेका छ तर तपाईँहरूको कार्यक्रमले चाहिँ त्यो जनमानसको विश्वासलाई तुसारापात गर्छ यो मासलाई तपाईँहरू चाहिँ लिड गर्नुहोस् भनेर त मैले अस्ति धेरै मित्रहरूले यहाँ विचार राखिसक्नु भएको छ र केही सुनाम दङ्गे विद्वान बुद्धिजीवी अभियन्ता देशभक्त नेता कार्यकर्ताले
अधिवक्ताहरूले यहाँ विचार राख्न बाँकी नै छ। म सर्टकटमा सूत्रबद्ध तरिकाले केवल 5 मिनटभित्र आफ्ना विचार अभिव्यक्त गर्न चाहन्छु। मैले व्यक्तिको नाम लिन चाहन्न। गोविन्दजीले अलिक सर केही कुरा गर्नु, गोविन्दजी तपाईँको विचार र अभिव्यक्तिसँग मेरो असहमति हुन सक्छ, छ कैयौँ छ, जसरी ज्ञानेन्द्र साईजी हो ज्ञानबहादुर साईजीहरूको विचार नीति कार्यक्रम रणनीति कार्यनीतिप्रति मेरो असहमति छ, त्यसै गरी तपाईँसँग पनि दर्जनौ असहमति छ। यस मानेमा कि हामी यो लोकतन्त्रमा आफ्ना विचार अभिव्यक्तिहरू राखिरहेका एकजना व्यक्तिमाथि आक्रमण हुनु हुँदैन। वैचारिक घम्सा घम्सी आफ्नो ठाउँमा छ, पक्षोट भनेर पाखुरासम्म सुर्किन सकिएला, रातोमुख लगाउन सकिएला, पखलास भन्न सकिएला। वैचारिक हिसाबले अब लडाईँ सुरु हो भन्नुको मतलब लेखबाट, विचारबाट, गोलीबाट आदि इत्यादिबाट, गोलीबाट होइन, ढुङ्गाबाट होइन, हातबाट होइन, ढुङ्गा मुढाबाट होइन, त्यसरी गर्नु हुँदैन। कुनै पनि व्यक्तिको मानव अधिकार जीव धनको रक्षा गर्नको निम्ति हामी प्रतिबद्ध छौँ, किनभने लोकतन्त्रमा हामी हरेक बाटो बिराएका मान्छेहरू, केटाकेटी जस्तो बुद्धि लिएका मान्छेहरूलाई पनि मूलधारमा ल्याउँछौँ। तपाईँहरूलाई थाहा छ, अब यहाँ एकजना साथीले बडो सुनियोजित रूपमा प्रायोजित रूपमा यहाँ विचार प्रकट गरेर म त्यो मानिस जो म मात्र होइन, म जस्ता केही साथीहरू पनि, दिल निशानीजी लगायतका साथीहरू एउटा जोखिम मोलेर उहाँको घाउ आलो घाउ निको होस्, उहाँलाई चाँडै सन्चो होस् भनेर हामी ट्रमा सेन्टरमा पनि गयौँ, सुस्वास्थ्यको कामना गऱ्यौँ, छिटोभन्दा छिटो तपाईँलाई निरोगीता प्राप्त होस्, आरोग्य प्राप्त होस् भनेर हामीले कामना पनि गरेर आयौँ। के हामी अमानवीय हौँ? हामी मानवीय छौँ। हामी सबभन्दा पहिला देशभक्त नेपाली, त्यसपछि हामी नीति विचार कार्यक्रम रणनीति कार्यनीति सिद्धान्तमा विभाजित हौँला, आफ्नो ठाउँमा वैचारिक कछिङ्गल पनि गरौँला। त्यसै केन्द्रीय कुरा आज हामीले यस खालको आक्रमणप्रति निन्दा र भर्सना व्यक्त गर्नको निम्ति यहाँ जम्मा भएका हौँ। पत्रकार मित्रहरू भ्रम नरहोस्, कुनै पनि नागरिकको बोल्ने, लेख्ने, पढ्ने स्वतन्त्रतापूर्वक सङ्गठन गर्ने अधिकार हुन्छ, फरक मत हुन सक्छ, किनभने लोकतन्त्र भनेको एउटा सयौँ थुङ्गा फुलहरू फुल्ने एउटा साझा फुलबारी हो, जहाँ गुलाब, गुराँस, चमेली अनि सयपत्री मखमलीहरू एकदम लटरम्म फुल्न पाउन्, फल्न पाउन् हामी यही चाहन्छौँ। धतुरो पनि फल्न सक्छ, फुल्न सक्छ, कोही बात छैन। हामी गाईलाई गलालत धोएर गाई हुन्छ भन्ने मामा त छैनौँ, तर रत्नाकर डाकु कमसेकम वाल्मीकि हुन्छ भनेर कबोल गर्छ भने कोही बात छैन, मौका दिनुपर्छ भन्ने पक्षका मान्छे हो। तपाईँहरूलाई थाहा छ, संसारमा समाजवादसँग आफ्नो सम्बन्ध चाहिँ छ, कम्युनिस्टसँग मेरो सम्बन्ध छ भनेर खुलेआम व्यक्त गर्ने 27 वर्षसम्म दक्षिण अफ्रिकामा जेल बसेका नेल्सन मण्डेला, जसले आफूलाई समाप्त पार्न खोज्ने जुरु इन्का त फ्रिडम पार्टीका नेता मेन्गिस्टो पुथुलजीलाई फर्गिभ बट नट फर्गेट, अर्थात् बिर्स माफ गर तर नबिर्स भन्ने मान्यताको आधारमा एफ डब्ल्यु डे क्लार्क भन्ने गोरालाई उपराष्ट्रपति बनाएर अनि उहाँलाई म्याङ्गोसुको पुथुलजी जो आफ्नो खुनको प्यास थिए उसलाई गृह मन्त्री बनाउनु भएको एउटा प्रजातान्त्रिक कल्चर छ। हामीसँग जन्ने कमरेड मदन भण्डारी, कमरेड पुष्पलाल र बिपी कोइरालाले छोडेका पदचिन्हहरूको एउटा इतिहास छ। त्यसकारण भोल्तेयरले भने जस्तै विश्वप्रसिद्ध फ्रान्सेली दार्शनिक भोल्तेयरले भन्नुभएको छ, म तिम्रो विचारसँग असहमत हुन सक्छु तर तिम्रो स्वतन्त्रताको सम्मानको निम्ति अन्तिमसम्म लडिरहन्छु भनेर भन्नुभएको छ। त्यसै गरी हामी मनसा वाचा कर्मणा मन वचन कर्मले प्रतिबद्ध भएर यो लोकतान्त्रिक गणतन्त्रलाई जोगाउनको निम्ति, यसलाई जिउँदो जाग्दो राख्नको निम्ति, नेपाल राष्ट्रको समृद्धि र विकासको निम्ति यो सरकार नेकपाले भगीरथ कोसिस गरिरहेको छ। महामहिम चिनिया राष्ट्रपति सी जिनपिङको भिजिट हुने एउटा अवसर तय भएको छ। नेपालमा शान्ति, स्थिरता, विकासको एउटा भव्यतम रोड म्याप कोरिएको छ। शिशु संविधान विरुद्ध धावा बोल्ने अनि त्यसपछि किशोर भर्खर 3 एज पार गरेको यो लोकतान्त्रिक
यो लोकतन्त्र विरुद्ध हरिङ्गालको गोला जस्तो भएर जाई लाग्नेहरूलाई पनि बाटो बिराएकाहरूलाई पनि मूलधारमा ल्याउने एउटा संकल्प लिएर शीर्ष कफन बाँधेर यो देशको जमिनको रक्षाको निम्ति हामी अगाडि बढिरहेका छौँ। र अन्तिममा मैले तपाईँलाई के भनौँ भने कृपया यो मञ्चलाई कसैप्रति दुर्भावना फैलाउने हिंसा भड्काउने कसै विरुद्ध उत्तेजना फैलाउने एउटा प्लेटफर्मको रूपमा गाली गलत गर्ने प्लेटफर्मको रूपमा दुरुपयोग नगरौँ। लोकतन्त्र भनेकै अरूको विचार पनि सुन्ने धैर्यता राख्ने एउटा सिस्टम हो। लोकतन्त्र भनेको त्यो फुलबारी हो जहाँ सयौँ विचारका गुलाबहरू फक्रिरहेका हुन्छन् फुलिरहेका हुन्छन्। र अन्तिममा मैले के भनौँ भने जब ज्ञानबहादुर साईजी उर्फ ज्ञानेन्द्र साईजीले म लोकतान्त्रिक गणतन्त्रप्रति प्रतिबद्ध छु भाषा ठ्याक्कै यही नभए पनि उहाँको आशय यही थियो म लोकतन्त्रप्रति गणतन्त्रप्रति प्रतिबद्ध छु म राजवादी होइन है म प्रतिगामी सन्ड मुसुन्ड होइन भूतप्रेत पिसाच म सन् 64 योगिनी अनि सिमे भूमि आदि इत्यादिको सङ्गतमा म छैन भनेर उहाँले जब इन्टरभ्यू दिनुभयो भिडियोहरू साक्षी छन् त्यसपछि रात रात रहस्यमय तरिकाले उहाँमाथि हमला भएको छ। हामी जिरो टोलरेन्सी अगेन्स्ट क्राइम एन्ड करप्सन भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीतिलाई अप्नाउँछौँ। अपराधी चाहे सतवास महानमा थिलोस् चाहे जमिन मुनि छिपोस् तिन तिर्लोक 14 भुवन जहाँसुकै रहोस् हामी त्यसको कठोर समाल्छौँ। मेरै भाषामा भन्नुपर्दा पर्याप्त छ्याप बनाएर कानुनको कठघरामा उभ्याउँछौँ। अपराधी कसको दाई हुँदैन भाइ हुँदैन दिदी हुँदैन बहिनी हुँदैन अपराधीको कुनै भाषा हुँदैन भेद हुँदैन देश हुँदैन संस्कृति हुँदैन अपराधीको कुनै पार्टी हुँदैन अपराधी र यस्ता हिंसक मान्छेहरू कानुनको कठघरामा उभिन विवश हुनेछन्। हामी यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ र शुभेच्छा पनि के व्यक्त गर्न चाहन्छौँ भने उहाँलाई छिटोभन्दा छिटो स्वास्थ्य लाभ होस् र म तपाईँलाई कष्ट भन्छु नेकपा स्वतन्त्रताप्रति नागरिक अधिकारप्रति वाक स्वतन्त्रताप्रति मानव अधिकारप्रति हाम्रो सामान्य प्रधानमन्त्रीजी पूर्व प्रधानमन्त्री हाम्रा नेताहरू सबै मन वचन कर्मले प्रतिबद्ध हुनुहुन्छ। हामी कसैलाई विचारको आधारमा एट्याक गर्दैनौँ। हाम्रो निम्ति कोही पनि यो त्रेता युगको कहिले काखा र पाखा गरे जस्तो गर्ने त्यो भेदभावकारी नीति अप्नाउने कुनै पनि नेता कार्यकर्ता हुनुहुन्न। र मैले तपाईँलाई के भनौँ भने आज केही मानिसहरू बाप बहिनी जस्तो भएर आगो भएर उहाँमाथि खनिएको मैले देखेको छु। लडाईँ भनेको कुनै भौतिक होइन। हामी कुनै एटम बम लिएर लड्ने पक्षमा छैनौँ। राइफल बोकेर लड्ने भनेको होइन ढुङ्गा मुढा गर्ने भनेको होइन है। अनि हाफ र झाप गर्दै अनि त्यसपछि तिग्रा कमाउने जङ्गार तर्दा त्यस्तो खालको कार खालको नीति लिने जनताले पन्साएका जनताले जिहानमा पुर्याएका मानिसहरू चुनाव लड्न सक्दैनन् वडाध्यक्ष हुन सक्दैनन्। तिनीहरू पेट्ला झेलझल ठेलको नीति लिएका छन्। उनीहरू षड्यन्त्रको सिद्धान्तमा विश्वास गर्छन्। एडल्फ हिटलरले कुनै समय राइक स्ट्याकमा आग लागि गरेर त्यसको दोष देशभक्त समाजवादी कम्युनिस्टहरूको काममा थोपर र टाउकोमा थोपर र शिरमाथि किल खेल्ने कोसिस गरेका थिए दमन गर्न। अर्नेस्टो थेल्मेनमाथि पनि उनले दमनको डन्डा भर्साएका थिए। हामी त्यस खालको कन्स्पिरेसी थ्योरी गोयबल्सका खलातीहरूले लागू गर्न खोज्छन् भने त्यो नेटवर्कलाई हामी च्यापचुप पार्न ध्वस्त पार्नेछौँ। हामी मेरो डाकै ठुलो छ मुखमै माइक फिट गरे जस्तो छ। यहाँले यति बुझ्नु होला कि म कम हाँसौँला कम मुस्कुराउँला म दया माया प्रेम करुणा सद्भावमा विश्वास गर्छु मानवतामा विश्वास गर्छु। कुनै देशभक्त नागरिकमाथिको पीडा मलाई असह्य हुन्छ। मैले भनेको छु हर कुनै नेपाली नागरिकलाई हामी ट्र्याकमा ल्याउँछौँ। गणतन्त्रमा कोही आउँछ भने क्याबास स्याबास भन्छौँ र आवश्यक पर्छ भने साथी हो एउटा नेपालीलाई बचाउनको निम्ति म रगतदान गर्न तयार छु भन्ने भावनाका साथ मैले आफ्नो विचार अभिव्यक्ति प्रकट गरेको हुँ। र लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्ने यो लोकतन्त्र मन नपराउने संविधान मन नपराउने देशी विदेशी षड्यन्त्रकारी प्रतिक्रियावादीहरू यो सत्ता सी जिनपिङको भिजिट नेपालको विकास समृद्धिका कट्टर ज्ञानी दुश्मनहरूले आज धमिलो पानीमा माछा मार्ने षड्यन्त्र गरेका छन्। आकाशको राहु पातालको केतु एकचोटि नपरि कसरी केतु पटक पटक हन्डर ठक्कर खाएका छौँ। यहाँ पूर्ववक्ता कमरेडहरूले साथीहरूले शानदार रूपमा आफ्ना भनाइ राख्नुभयो छविन्द्रजीले बोल्नुभयो। अनि म अन्तिममा के भन्छु भने यो घटना तिनैले घटाएको हुन्छन्।
अनि टाउकोमा दोष छ नेकपा र सरकारको थापलबन्ध परे भइगनी पानीमाथि कोवानु भन्ने कोसिस हुँदैछ। त्यसकारण यो घटना तिनै तत्त्वले गराएको हुन सक्छन्। जब ज्ञानबहादुर साई उर्फ ज्ञानेन्द्र साईजीले म लोकतन्त्रप्रति प्रतिबद्ध छु, गणतन्त्र प्रति मेरो निष्ठा छ भनेर बोल्नुभयो, म राजावादी होइन भन्ने बित्तिकै उहाँमाथि एट्याक भएको छ। छानबिन होस्, कुनै सन्न मुसुन्न कुण्डले मण्डलेहरूबाट उहाँलाई कसरी रक्षा गर्नुपर्छ त्यो हामीलाई थाहा छ। हामी उहाँको सुस्वास्थ्य चाहन्छौँ, दीर्घायु चाहन्छौँ। मलाई त लाग्छ राजनीतिमा केही पनि असम्भव हुँदैन। कुनै दिन हामी यो देशको समृद्धि विकास रक्षाको निम्ति शिरमा कात्र बाँधेर हात कान कान मिलाएर अगाडि बढ्नुपर्छ भन्ने पनि कोही बात छैन। किनभने सिके राउतलाई समेत मूल धर्म ल्याएको एउटा इतिहास हामीसँग छ। साथी हो, मैले अलिकति लामो बोले, यहाँहरूलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र म सुस्वास्थ्य, उहाँको सुस्वास्थ्य अनि त्यसपछि उहाँको आरोग्यताको कामना गर्छु, दीर्घायुको कामना गर्छु, यही भन्न चाहन्छु। हस्त नमस्कार, अभिवादन। त्यो शब्दको कुटपिट हो। हेर्नुहोस्, इन्साफको पक्षमा, न्यायको पक्षमा, सत्यको पक्षमा, देशको पक्षमा बोल्दाखेरि सुन्दरले हेलक बिस पिउनु परेको छ, कुनलाई आगोमा फ्याँकिएको छ। देशभक्त मार्फत, देशभक्त भए बापत कुन सजाय भोग्नुपर्छ, कति हड्डी पसली भेट्नुपर्छ, त्यसको निम्ति म तयार छु। म अन्यायको निम्ति फुलमाला लगाउने पक्षमा छैन। न्यायको निम्ति मलाई कालो मोसो धरिन्छ भने, चार पाटा मुडिन्छ भने पनि इन्साफको पक्षमा हर हमेसा आवाज बुलन्द गर्नेछु। र त्यहाँ कुटपिट त भएको होइन, शब्दको कुटपिट गरियो र त्यससँगले अब यहाँ सनसनी फैलियो। म यही भन्न चाहन्छु, पानीको पानी सुक्याउने न्यायिक राजहरू जस्तो या त न्यायाधीश हुन्छ या इन्भेस्टिगेटिभ अफिसर हुन्छ, उनीहरूले घटनाको सत्य तथ्य रौँ चिरा नकेलाएसम्म हामी ज्ञानी ध्यानी ब्रह्मज्ञानी अनि तिन तिन र चौध भुवनको रहस्य भेदन गर्ने नास्त्रे गर्नुपर्छ जस्तो भनेर फलाना तिलाना ढिस्कानाले गरेको वर्चेट भन्न सक्न सक्दैनौ नि त भित्र। अनि के तपाईँले तिनीहरूको नाम भन्न सक्नुहुन्छ? भन्नुहोस् न, तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, त्यहाँ कसैको पनि छातीमा स्टिकर ट्याग टाँसिएको छैन फलाना तिलाले निस्कान फलाना पार्टीको भन्ने। मैले त सुनेको छु हामी यो व्यवस्थाको खिलाफमा छौँ भन्ने मान्छेले आक्रमण गरेका छन् रे। र तपाईँलाई म के कुरा भन्न चाहन्छु भने, मित्र, के तपाईँ यही कुरा स्थापित गर्न चाहनुहुन्छ के द्वन्द्वको दुन्दुबी तपाईँ बजाउन चाहनुहुन्छ कि तपाईँ पूर्व नियोजित ढङ्गले यो आक्रमणमा फलानाको रहस्यमय संलग्नता छ भन्ने पुष्टि गर्नको निम्ति कन्दनी कसेर कम्मर कसेर त आउनु भएको छैन? धन्यवाद। मैले त द्वन्द्व कालमा पटक पटक यातना भएको छु, हड्डी पसल भेटेको छु। के तपाईँलाई भएको छैन? यो के को उपहार हो? जति पनि क्यामेराका लाइटहरू चम्किएका छन् के यो गणतन्त्रको उपहार होइन? यदि तपाईँ योभन्दा ज्यादा अधिकार पाउन चाहनुहुन्छ भने समाजवादको प्रतीक्षा गर्नुहोस् मित्र। सबभन्दा उच्च स्तरको लोकतन्त्र गणतन्त्र समाजवादमा आउनेछ। अहिले त खाऊ पिउ भोज गर दुनियाँ रङ्गिन्छ, भोज गर टाइपको उपभोक्तावादको जगजगी छ। यति बेला भ्रमहरू ए बाबा, गणतन्त्र यस्तो व्यवस्था हो जहाँ रामले पनि रावणले पनि एउटै जहाजमा बसेर यात्रा गर्ने अवसर पाउँछन्। र गणतन्त्रमा पुष्पक विमानबाट रामराज्यबाट हर कोही मान्छे तल झऱ्यो भने पनि पृथ्वी लोकमा मैले प्रतीकात्मक रूपमा भने
गणतन्त्र यस्तो सिस्टम हो जहाँ शङ्का गर्न पाइन्छ रावण पो हो कि भनेर डिएनए टेस्ट गर्न पाइन्छ। ए बाबा त्यो त तपाईँले यो राज्यको प्रशासनिक निकायलाई सोध्नुपर्छ। म कराएको कराइछु, घाउ थाकिसको खाटा लगाइसको खोइ त म माथि एट्याक गर्ने त्यो अपराधीहरूको कुनै हुलिया पत्ता लगाएन भन्दा अँ लाग्दैछ भन्नुहुन्छ। सत्ययुगमा सुरु गर्नुहुन्छ, कलियुगमा अन्त्य गर्नुहुन्छ जस्तो छ, अब के भनौँ म? किन नलाग्नु? कानुनको राज छ, किन लाग्दैन? एकजना पक्राउ खाइसकेको छ रे। म तपाईँलाई भन्न चाहन्छु अपराधीहरू यो कुनै पनि धरतीको कुनामा लुक्न छिप्न सक्दैनन्। कानुनको हात लामो हुन्छ, त्यसको कठालो कराप झ्याप मार्दै छ। धन्यवाद, थ्याङ्क यू। नेपालको लागि नेपाली अभियानका एकजना के भनेदेखि सशक्त अभियन्ता ज्ञानेन्द्र के भनेदेखि साई माथि हिजो चितवनमा जुन तरिकाले आक्रमण भयो, बोल्नमा के भनेदेखि जुन तरिकाले प्रतिबन्ध लगाइयो, त्यो धेरै दुर्भाग्यपूर्ण र निन्दनीय के भनेदेखि घटना हो। लोकतन्त्रको सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा व्यक्तिको विचार र व्यक्तिको स्वतन्त्रता हो। व्यक्तिहरूको स्वतन्त्र रूपले भेला भएर बिना हतियार भेला भएर आफ्ना विचारहरू अभिव्यक्ति गर्ने के भने स्वतन्त्रता हो। जब लोकतन्त्रमा मानिसको के भनेदेखि बोल्ने अधिकार छिनिन्छ, जब लोकतन्त्रमा शान्तिपूर्ण भेला हुने अधिकार के भनेदेखि छिनिन्छ, त्यति बेला लोकतन्त्र धाराशायी हुन के भने सुरुवात गर्छ। कहिलेकाहीँ यस्ता के भने घटनाक्रमहरू हामीले देखेका छौँ, नेपालमा मात्र होइन अन्य देशहरूमा पनि। जब सत्तामा रहेकाहरू आफू असफल हुँदै जान्छन्, जनविरोधी हुँदै जान्छन्, त्यति बेला नागरिकका बोल्ने अधिकारहरू छिन्न थाल्छन्, नागरिकको भेला हुने र स्वतन्त्रतालाई छिन्न गर्नदेखि थाल्छन्, र उनीहरू आफ्ना गल्ती र के भनेदेखिलाई ढाँटछोप गर्ने यस्ता किसिमका निन्दनीय के भनेदेखि कार्यहरू गर्ने गर्न थाल्छन्। जब के भने मान्छेको बोल्ने र भेला हुने अधिकार के भनेदेखि उचित हुन थाल्छ, त्यति बेला लोकतन्त्र के भनेदेखि धर्मराउन के जान थाल्छ। यो घटनामा जसरी ज्ञानेन्द्र साईमाथि साङ्घातिक हमला गरियो, त्यसले त्यो कार्य भनेको संविधान विरोधी कार्य हो, त्यो कार्य भनेको लोकतन्त्र विरोधी के भने कार्य हो। यो घटना कसले घटायो आज के भनेदेखि एउटा प्रश्न के भने उठेको छ। यसको अभियन्ताकर्ताहरू र यो अभियानका मानिसहरूले सत्ता पक्षका कार्यकर्ताहरूद्वारा यो के भनेदेखि यस्तो किसिमको के भनेदेखि हस्तक्षेप गरिएको भनेर के भनेदेखि उनीहरूले आरोप लगाएका छन्। यो कुराको यथोचित जवाब नेकपाको नेतृत्वले दिनुपर्छ र नेकपाको के भने सरकारले दिनुपर्छ। हरेक नागरिकको जीव धनको सुरक्षा गर्ने जिम्मेवारी राज्यको सरकारको अनि सत्तासीन पार्टीको पनि त्यसको के भने जिम्मेवारी हो। यदि यो के भने प्रश्न उठ्छ कि पार्टीका के भनेदेखि सत्तासीन पार्टीका कार्यकर्ताहरू के भनेदेखि संलग्न भएको भनेर प्रश्न उठ्छ भने कि त होइन भन्न सक्नु पर्यो, त्यसको यथोचित जवाब दिन सक्नु पर्यो। यदि संलग्न भएका छन् भने तिनीहरू के भने पार्टीको नीति विपरीत हुन्, तिनीहरूलाई के भनेदेखि कारवाही गरेर देखाउनु पर्छ। त्यस्तै गरेर सरकारले पनि यस्तो अपराधिक कार्य गर्ने मानिसको के भने बोल्ने अधिकारलाई के भने छिन्ने जुन कार्य भएको छ त्यसमा सरकारले कानुन बमोजिम के भने सजाय गर्नुपर्छ। यदि के भने त्यहाँ एउटा के देखिन्छ भने त्यहाँ एउटा कार्यक्रम हुँदै थियो, त्यो कार्यक्रममा नेपाल सरकारले किन सुरक्षा दिन सकेन, प्रहरीले किन सुरक्षा दिन सकेन, यसको उत्तर गृहमन्त्रीले दिनुपर्छ र प्रहरी प्रशासनले दिनुपर्छ, चितवन जिल्ला प्रहरी कार्यालयले के दिनुपर्छ। ती निकायहरू भनेकै नागरिकको सुरक्षा गर्नको लागि खडा भएका निकाय हो। आज यो छलछाम गरेर यतै के भने प्रहरीले पनि के भनेदेखि यो प्रश्नको के भने उत्तर दिनुपर्छ कि किन त्यहाँ के भने सुरक्षाको के भनेदेखि ल्याक्सेस भयो, किन त्यो के भने दिन सकेन भन्ने कुराहरू के भनेदेखि उठेको छ। अब यो सन्दर्भमा चाहिँ अहिले गरेर के भने चाहिँ यहाँ विभिन्न तरिकाले कसले यसले गरेको होला उसले गरेको होला भनेर एउटा के भनेदेखि यो घटनालाई ढाकचोक गर्नु र
कुनै अर्थमा पनि उपयुक्त केवलदेखि हुन सक्दैन। हिजो जति बेला पञ्चायती व्यवस्था थियो, पञ्चायती व्यवस्था हुँदाको अवस्थामा राष्ट्रवादी विद्यार्थी मण्डलका उद्दण्ड खालका केवलदेखि कार्यकर्ताहरूले त्यसै गरेर कम्युनिस्ट काङ्ग्रेसका कार्यकर्ताहरूलाई बोल्ने अधिकारबाट वञ्चित गर्थे, यस्तै साङ्घातिक हमलाहरू पनि गर्थे, जुन कारणले पछि जनतामा यति पञ्चायती व्यवस्था विरोधी यतिकै पनि जनआक्रोश भयो कि पञ्चायत सिद्धिने मध्यै एउटा कारण के भन्यो भने मण्डलहरूको व्यवहार भन्यो। अहिले जुन तरिकाले आज त्यो चितवनको घटना मात्रै होइन, दुईवटा घटना भएको छन्। एउटा के भनेदेखि ज्ञानेन्द्र साईहरूले गरेको पत्रकार सम्मेलनमा पनि त्यस्तै किसिमले के भनेदेखि हमला भएको छ, त्यही प्रकृतिको हमला के भने चितवनमा भएको छ। अनि प्रश्न के उठेको छ भने आरोप के लागेको छ भने एउटा सत्तासीन पार्टीका कार्यकर्ताहरू त्यसमा संलग्न भएका छन्। तर के यो के भने काठमाडौँमा पत्रकार सम्मेलन भएको जुन के भनेदेखि गुन्डागर्दी हो, त्यो गुन्डागर्दीको विषयमा नेकपाले जवाब दियो, सरकारले जवाब दियो, त्यो जवाब दिनुपर्दै पर्दैन थियो। त्यो के भने त्यो दिन के भने सहयोगको के भनेदेखि स्थिति के भने छैन। यसरी के भने नागरिकको बोल्ने जुन कुनै अधिकार छ, भेला हुने जुन कुनै अधिकार छ, यसरी के भनेदेखि कुण्ठित के भनेदेखि हुँदै गरे जाने भने लोकतन्त्रको के भनेदेखि मूल्य र मान्यता के भने समाप्त हुन्छ। र अन्तिममा म के अनुरोध गर्छु भने यदि यसमा नेकपाको संलग्नता छैन भने जो व्यक्ति उसका पार्टीका केन्द्रीय नीति विपरीत त्यो कार्यमा संलग्न छन् भने पार्टीले कारवाही गरेर जनता समक्ष के देखाइदिनुपर्छ। त्यस्तै गरेर यदि के भने त्यसमा जुन संलग्न भएका के भने व्यक्तिहरू छन्, चाहे के भनेदेखि सत्तासीन पार्टीका हुन् अथवा कुनै अर्कोका पार्टीहरूका छन् भने तिनीहरूलाई कानुनको दायरामा ल्याएर कारवाही गरेको के देखाउनुपर्छ। यो अहिलेको के भने हमला भनेको एउटा ज्ञानेन्द्रलाई माथि साईमाथि के भने आक्रमण भयो भन्ने कुरा होइन। यो कुरा भनेको त व्यक्तिको नागरिकको अभिव्यक्ति स्वतन्त्रमाथिको के भने हरण हो। व्यक्तिको नागरिकको खुला रूपले आफ्नो के अरे भन्ने अधिकारमाथिको के भनेदेखि अधिकार हो। अर्को यसै सन्दर्भमा के पनि प्रश्न उठेको छ भने ज्ञानेन्द्र साईले के राजनीतिक विचार बोकेर हिँड्छन् र उनको पृष्ठभूमि के छ, त्यो या विचारको के भने त्यो के त्यसको आधारमा के भनेदेखि ज्ञानेन्द्र साईलाई के अरे बोल्नबाट वञ्चित गर्नु उपयुक्त हो भनेर भन्नु कुनै अर्थ पनि उपयुक्त हुँदैन। यो सोच भनेको लोकतन्त्र विरोधी सोच हो, यो भनेको अधिनायकवादी सोच हो, जहाँ के अरे बोल्नेमा के अरे बन्देज लाइन्छ। उनीहरूले एउटा प्रश्न के अरे उठाएका छन्, देशमा भएको भ्रष्टाचारको विरुद्धमा अभियान चलाएका छन्, भ्रष्टाचारको विरुद्धमा कसैले आवाज उठाउँछ भने त्यो आवाजलाई के भनेदेखि यदि उनीहरूले गलत व्यक्तिलाई भ्रष्टाचारी भनेर आरोप लगाइसकेको छ भने त्यसको खण्डन गर्नुपर्छ। खण्डन नभएको कुरा के भनेदेखि भनेको छ भने त्यसलाई बाहिर के भनेदेखि त्यसलाई पर्दाफाश गर्नुपर्छ। तर व्यक्तिलाई बोल्ने अधिकारमा बन्देज लाउने गरेर साङ्घातिक हमला गर्ने गर्नु भनेको त्यो कुरा चाहिँ के भनेदेखि कुनै अर्थ पनि सही गर्न सक्दैन सकिँदैन। त्यस कारण नेकपाको केन्द्रीय नेतृत्वले जिम्मेवार पूर्ण तरिकाले यसमा संलग्न भएका कुनै आफ्ना पार्टीका कार्यकर्ता छन् अरू पनि यिनीहरूलाई कारवाही गरेर देखाउनुपर्छ। सरकारले के भनेदेखि यसमा संलग्न भएका जुन किसिमका अपराधी छन् तिनीहरूलाई पनि कानुनको के अरे दायरामा के ल्याउनुपर्छ। भावी दिनहरूमा यस्ता किसिमका घटनाहरू के नघटुन् भन्ने सरकारले के अरे प्रत्याको दिन दिनुपर्छ। यति भन्ने विचार जस्तो अब यो अपराधिक अहिले जुन चितवनमा जुन प्रकृतिको के अरे हमला हो, ज्ञानेन्द्र साईमाथि हमला हुँदाखेरि इट्टाले र त्यसपछि जस्तो किसिमको साङ्घातिक हमला भएको छ, त्यो के भने ज्यान मार्ने के भनेदेखि उद्देश्यबाट अभिप्रेरित भएको घटना जस्तो देखिन्छ। त्यस कारण उनीहरूमाथि ज्यान मार्ने उद्योगको के भनेदेखि मुद्दा के भनेदेखि के अरे चल्न सक्छ, चल्न सक्ने के स्थिति छ। यो विचारको के भने अभिव्यक्तिको जुन कुरा छ र त्यो कुराको सबभन्दा बढी सम्मान संरक्षण
पहिलो त केन्द्र सरकारले गर्नुपर्छ, त्यसपछि जिम्मेवार पदमा बसेका व्यक्तिहरूले गर्नुपर्छ। जिम्मेवार पदमा बसेका व्यक्तिहरू नै यसबाट के अरे विचलित हुने भने, गुन्डागर्दीलाई प्रोत्साहित गर्ने भने, राजनीतिलाई अपराधीकरण गर्ने कुरालाई प्रोत्साहित गर्ने भने, त्यसपछि देशको के भनेदेखि देशको राजनीति एउटा के अरे धमिलो हुन पुग्छ। त्यसले के भनेदेखि सही दिशा र गति गति किने सरकार बताउँदैन। यो देशमा गणतन्त्र र संहिताको सबैभन्दा सुरु नारा लाउने नै राजा पनि हो, त्यो बेला सद्भावना पार्टीले लगाएको। त्यस कारण अरूले यसको श्रेय लिनु आवश्यक छैन। आज जुन ज्ञानेन्द्र शाहीहरूमाथि आक्रमण भयो, त्यो चाहिँ एकदम संविधानको विपरीत हो। पहिला पञ्चायतकालमा पनि यस्तै हुन्थ्यो, पञ्चायत सरकारको विरोध गर्नेहरू थियो, पञ्चायतले खडाएका मण्डलीहरूले जसले आक्रमण गर्थे सरकारज्यूलाई। हाम्रो संविधान अहिलेको वर्तमान संविधान है, अब यो वर्तमान संविधान 2072 भनेर नलेखेको हुनाले म वर्तमान संविधान मात्रै भन्छु। यसमा के भन्छ भने स्वतन्त्रको धारा 17 प्रत्येक नागरिकलाई त्याय भयो भने स्वतन्त्र हुनेछ, विचार अभिव्यक्तिको स्वतन्त्र, बिना हत्यात्यार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता, राजनीतिक दल खोल्ने स्वतन्त्रता, सङ्घ संस्था खोल्ने स्वतन्त्रता, नेपालको कुनै पनि भागमा जान आउन बसोबास व्यवसाय गर्न स्वतन्त्रता, सबैभन्दा ठुलो प्रजातन्त्र र डेमोक्रेसीमा के हुनुपर्छ भनेदेखि व्यक्तिगत स्वतन्त्रता र विचारको स्वतन्त्रता। जब विचारमा लड्न सक्दैन त्यसपछि त्यहाँ त्यो लड्न नसक्नेहरूले गर मण्डली प्रवृत्ति, मण्डल त्यो बेला चाहिँ राष्ट्रवादी विद्यार्थी मण्डल भन्ने थियो, त्यसले चाहिँ त्यो सरकारको विरुद्ध अवस्था त्यो बेलाका काङ्ग्रेस एमाले गर्थे, उहाँहरूलाई तिनले आएर पिट्थे। अहिले ठ्याक्कै उहाँले हुँदै दोहोऱ्याउनु भयो, ज्ञानेन्द्र शाहीलाई उनको विचार गर्न दिनुपर्छ, त्यो पनि हुँदैन। पहिला हामीले चाहिँ यो संहिताको नारा लाउँदा हामीलाई उहाँ पनि त्यो बेलाको सरकारले लाठी मुङ्ग्री बर्साउँथ्यो, त्यो चाहिँ पुलिस लगाएर बर्साउँथ्यो। अहिले चाहिँ उहाँले कार्यकर्ता मण्डलले खडा गराएको, अहिलेको नवमण्डली। त्यस कारण अहिले नेपालमा गणतन्त्रभित्र चाहिँ कस्तो आयो भने दलतन्त्र आयो, दलले आदेश दिने अनि तिनले चाहिँ गर्व गरे, यो चाहिँ एक्चुअल डेमोक्रेसी भएन। यस कारण ज्ञानेन्द्रमा शाहीमाथि जो हमला भएको छ त्यो गलत हो, उनको विचारसँग मन परेन भने तिमीहरू पनि आफ्नो विचार चला न त्यही भोलिबाट। हिजो ज्ञानेन्द्र शाहीले भनेको यो ठिक होइन, यो चाहिँ ठिक हो, हाम्रो चाहिँ ठिक हो भनेर सक्नु पऱ्यो नि। मन लागेन को उसलाई गएर इन्काउन्टर मारिदिन्छु, यो गरिदिन्छु, त्यो गरिदिन्छु भने त त्यो त प्रजातन्त्रवादी डेमोक्रेटिक सिस्टमै भएन नि। त्यो भनेको चाहिँ आफ्नै एकात्म एकदलीय तानासा लान्नको लागि गर्ने त्यस्ता कार्यकर्ताहरू प्रोडक्सन गरिरहेछ अहिलेको पार्टीहरूले, त्यसले भोलि सत्ता लियो भने कस्तो चलाउँछ। त्यस कारणले जहिले पनि जनतामा जुनसुकै नारा पनि लिएर जान पाइन्छ, मलाई मन परेन यो संविधान, हामीलाई मन परेको छ, हामी संशोधनको नारा लिएर जान भन्न सक्नु पऱ्यो नि। तपाईँहरू बहुमत आउनु संशोधन गर्नु सक्नु, उहाँहरूले किन ज्ञानेन्द्र शाहीले चुनौती दिन सक्नुहुन्न? ज्ञानेन्द्रजी तपाईँ जितेर आउनु, यो मुलुकमा सबैभन्दा धेरै संहिताबादी र गणतन्त्रवादी भनेको राजा पा, अरू चाहिँ अरूले त हाम्रो नारा बोकेर अहिले उहाँहरू सत्तामा आउनुभयो चलाइरहनु भएको छ, उहाँहरू पनि दिन अब यसै गरी ओह्रालो लाग्दैछ, फ्युचरमा हामी नै आउने हो। तर जुन ज्ञानेन्द्र शाहीमाथि हमला भयो हाम्रो पार्टीको तर्फबाट, म बहुत भर्सना गर्छु, सक्नुहुन्छ भने उहाँले पनि अर्को विचारको कार्यक्रम दिनुहोस्, त्यही चितवनमा गएर सुरु गर्नु, त्यही मेरो शुभकामना। अहिले राष्ट्रकै एउटा चासोको विषय बनिरहेको जुन गणतन्त्रमा चाहिँ व्यक्ति व्यक्ति छानेर चाहिँ हमला गर्ने जुन प्रवृत्ति छ, यसको चाहिँ म सुरुमै घोर भर्सना गर्न चाहन्छु। अब यसको प्रत्यक्षदर्शी प्रत्यक्ष हमलामा परेको व्यक्ति अब के भन्नुहुन्छ? त्यो एउटा व्यक्ति भएको कारणले पनि जसरी 11 चाहिँ चितवनमा कार्यक्रम राखिएको त्यसमा मलाई पनि एउटा वक्ताको रूपमा चाहिँ इन्भाइट गरेको थियो, अनि मेरो चाहिँ विषय चाहिँ नेपालमा भएको सङ्क्रमणकालीन न्यायको विषय। अहिले जसरी तपाईँले देख्नुभयो होला 2-3 दिन अगाडि चाहिँ प्रज्ञा प्रतिष्ठानमा पूर्व प्रधानमन्त्री प्रचण्ड, शेरबहादुर देउवा, माधव कुमार नेपाल लगायत उच्च तहका नेतृत्वहरूले चाहिँ शान्ति प्रज्ञाको विषयमा सम्बोधन गरिसके पछाडि यो ढङ्ग यो कुन प्रज्ञाले अगाडि बढ्दैछ भन्ने कुराको चाहिँ सम्बोधन गर्ने कार्यक्रम थियो मेरो। तर चितवनमा चाहिँ लेनिन पिस्टर र ज्ञानेन्द्र शाही चाहिँ सम्बोधन गर्न आउँछ भन्ने खबर चाहिँ हाम्रा पूर्व साथीहरूलाई पहिले जानकारी रहेछ, अनि त्यो भए पछाडि त्यहाँ कार्यक्रम चाहिँ भाँटियो। कार्यक्रम भाँटिसके पछाडि प्रहरीले एउटा संयमता अप्नाएर चाहिँ त्यो कार्यक्रम हुलदङ्गा गर्ने त्यो टिमलाई र कार्यक्रम जुन कार्यक्रममा आउनुभएको थियो उहाँहरूलाई चाहिँ हटाइसके पछाडि चाहिँ हामी केही 3-4 साथीहरू सिडियो कार्यालय र एसपी कार्यालयमा जाँदैछौँ, किनभन्दा अभियन्ता 3-4 साथीहरू समातेका थिए।
उहाँहरूलाई चाहिँ त्यो जानी छुटाउनुपर्छ भनेर एसपी कार्यालय जाँदै गर्दाखेरि चाहिँ ममाथि चाहिँ सुरुमा हाम्रा मेरो चिर परिचित साथीहरू पूर्व लडाकु नै हुनुहुन्छ, उहाँहरू एउटै थालमा खाएका साथीहरू हुनुहुन्छ। उहाँहरूले चाहिँ देखिसके पछाडि मसँग पहिला हात मिलाउनु भयो। हात मिलाइसके पछाडि चाहिँ उहाँहरूले मलाई चिनिसकेपछि उहाँहरू चाहिँ फर्किनु भयो र केही अपरिचित साथीहरूले मलाई हल्ला गरे त्यहाँनिर सुरुमा। अनि हल्ला गरिसके पछाडि त्यहाँका केही साथीहरूले मलाई चाहिँ सेभ गरेर चाहिँ एसपी कार्यालयसम्म लग्यो। ती साथीहरू प्रष्ट रूपमा देखिन्छन्। ती वाइसिएलका नाम गरेर चाहिँ वाइसिएललाई बदनाम गर्ने, नेकपालाई बदनाम गर्ने कुतत्वहरू पनि हुन् भन्ने लाग्छ मलाई। जहाँसम्म लाग्छ यो वाइसिएलको चाहिँ केन्द्रको निर्देशक हो जस्तो मलाई लाग्दैन। यदि हो भने उहाँहरूले आफ्नै लोकतन्त्रको धजी उडाउनु भएको छ भन्ने कुराको चाहिँ यो बुझाइ चाहिँ हामीले बुझ्दा हुन्छ। र यसमा नेकपाले पनि एकदम कडाइका साथ ती व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ र त्यहाँको जिल्ला प्रशासन कार्यालयले स्पष्ट रूपमा आइसकेको छ हमलाकारी को हो भन्ने कुराको भिजनसहित उहाँहरूको फोटोसहित भिजनसहित आक्रमण गरेको अवस्था सबै चाहिँ स्पष्ट रूपमा आइसकेको छ। जब मलाई हमला गरिसके पछाडि म चाहिँ एउटा पुलिसको सेफ्टीमा गए पछाडि त्यही समूहले ज्ञानेन्द्र साईमाथि चाहिँ साङ्घातिक हमला एउटा ज्यानै लिन सक्ने सम्भवको चाहिँ त्यो देखियो। जुन रडले प्रायः गर्ने ढुङ्गै ढुङ्गाले हामी जुन एउटा क्रियाकलाप भइसकेको छ नि त्यहाँ पुलिसले चाहिँ एकजना समातेको छ, हो त्यही व्यक्ति चाहिँ त्यो दुइटै मलाई हमला गर्ने र ज्ञानेन्द्र साईलाई हमला गर्ने व्यक्तिको त्यो टोलीमा ती रहेछन्। त्यहाँ पुलिसले भन्यो भने चाहिँ त्यो खलासी रहेछ भन्नु हुन्थ्यो, तर त्यहाँ ड्राइभर खलासीहरू चाहिँ बढी युज भएको जस्तो देखिएको छ। त्यो चाहिँ हामी छानबिन होस् भन्ने चाहन्छौँ। हामी राष्ट्रिय मानवाधिकार आयोगमा पनि आज निवेदन हालेका छौँ। एउटा अभियान चलाइरहँदाखेरि देशमा चाहिँ हामी लोकतान्त्रिक गणतन्त्रको कुरा गर्छौँ। यो लोकतान्त्रिक गणतन्त्रको लागि चाहिँ यत्रो ठुलो बलिदानी भएको छ, यत्रो ठुलो त्याग तपस्या भएको छ, तर आज लोकतन्त्रको नाममा सत्तामा बसेका केही साथीहरूको नाममा सायद हुनुहुन्छ कि हुनुहुन्न त्यो नहोस् भन्ने मेरो कामना। त्यो सत्ताको प्रयोग छैन होला, तर सत्ताले यसमा स्पष्ट रूपमा चाहिँ छानबिन गर्नुपर्छ। ती कुतत्वहरूलाई तुरुन्त कारवाही गरेर नेपालको मौलिक हक, संविधानले दिएको मौलिक हकको रक्षा होस्। र जसरी अघि पुण्यजीले भन्नुभयो, ज्ञानेन्द्रजीले चाहिँ गणतन्त्रमा चाहिँ प्रतिबद्धता गरिसके पछाडि यो साङ्घातिक हमला, उहाँ ज्ञानेन्द्र साईजी र मेरो सँगैको इन्टरभ्यूमा चाहिँ सायद तपाईँहरू फिट इन्डिया युट्युब च्यानलमा हामीले सँगै इन्टरभ्यू दियो र गणतन्त्रको लागि हामी अन्तिमसम्म चाहिँ लड्नु छ। यो गणतन्त्रलाई व्यवस्थित बनाउनको लागि अहिलेको भ्रष्टाचारी विरोधी अभियान सँगसँगै ट्रान्जिसनल जस्टिसलाई कसरी सेटलमेन्ट गर्ने कुराहरूदेखि अन्य कुराहरूमा हाम्रो छलफल भए पछाडि त्यो घटना घट्नुलाई चाहिँ एकदम सुनियोजित ढङ्गले हेरेका छौँ। जसरी उहाँले गणतन्त्रमा प्रतिबद्धता देखाइसके पछाडिको हमला भनेको वास्तवमा यो सत्तामै बसेर सत्ताको नाममा भजाएर खाने केही कुतत्वहरूले चाहिँ यसलाई दुष्प्रयास गरेको छन्। यसको हामी जति घोर भर्सना गरे पनि चाहिँ यो कमै हुन्छ जस्तो लाग्छ। जस्तै ती वाइसिएलका नाममा चितवनमा उदण्डहरू र उशृङ्खल तत्त्वहरू उहाँहरूले जुन ममाथि र ज्ञानेन्द्र साईमाथि जुन हमला गरेका छन् यसको सत्य तथ्य छानबिन होस्। म चितवन प्रहरीसँग पनि तपाईँको मिडिया मार्फत आग्रह गर्न चाहन्छु, सँगै नेपाल प्रहरी प्रधान कार्यालयमा पनि तपाईँहरूको मिडिया मार्फत त्यो सत्य तथ्य छानबिन होस् र सरकारले उचित कदम चालोस् भन्ने चाहन्छु। यदि होइन भने लोकतन्त्र खतरामा परेको सङ्केत हामीले देखिसकेका छौँ। व्यक्ति व्यक्ति छानेर यदि कसैले यस्तो खालको क्रियाकलाप गर्छ भने नेपालमा कोही पनि अभियन्ता कोही पनि नेतृत्व सुरक्षित छैन भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। भनेपछि हामीले लिएर आएको लोकतान्त्रिक गणतन्त्र यसको लागि हो कि होइन भन्ने प्रश्न पनि उठेर आएको छ। वास्तवमा केही तत्त्वहरू हामीले गरेको शान्तिपूर्ण आन्दोलनदेखि डराइरहेको अवस्था छ। हामी उहाँहरूले आक्रमण गर्यो भनेर फेरि बन्दुकै उठाएर उहाँहरूलाई आक्रमण गर्ने अवस्थामा त हामी पक्कै पनि छैनौँ। त्यो भएर हाम्रो अर्को अभियान भनेको शान्तिपूर्ण तरिकाले कानुनी उपचारमा
राष्ट्रिय अन्तर्राष्ट्रिय निकायले जानकारी गराउने र त्यहाँ हाम्रा निवेदनहरू दिने कुराहरू त सम्बन्धित पार्टीमा त मैले पहिले खबर गरिसकेको छु। त्यहाँको चितवन वाइसएलका साथीहरूलाई मैले खबर गरिसकेको छु कि तपाईँहरूको यो गलत भयो भन्ने कुराहरू चाहिँ मैले भनेको छु। उहाँहरूले मलाई आशा छ उहाँहरूले ती तत्त्वहरूमाथि चाहिँ कारवाही गर्नुहुन्छ र कानुनी प्रक्रियालाई सहयोग गर्नुहुन्छ भन्ने मलाई लागेको छ। यदि गर्नु भएन भने जनताले पनि बुझ्नुपर्ने हुन्छ यो सरकार तानासा गतिविधिमा जानलाई कसैलाई झुट दिन सक्ने छैन। त्यो सरकारले र नेपाल प्रहरीले यसको चाहिँ उचित छानबिन गरेर ती मान्छेहरूलाई कारवाही चाहिँ गर्नुपर्छ। अघि भन्नुभएको जस्तै गणतन्त्रमा प्रतिबद्धता भइसके पछाडि चाहिँ यस्तो हमला हुनुलाई चाहिँ हामीले सामान्य रूपमा लिएका छैनौँ। यो लोकतान्त्रिक गणतन्त्रमाथि खतरा हो, यो उहाँहरूकै कारणले खतरामा पर्ने स्थिति आएको छ। उहाँहरूले सोच्नुपर्छ र हामी जस्तो युवा साथीहरूले अझ बढी सोच्नुपर्छ। किन भन्दा हामीले यो गणतन्त्र ल्याउनको लागि आफ्नो रगत पसिना एउटा ठुलो उमेर चाहिँ यसमा लगाएका छौँ। केही कुतत्वहरूको कारणले यो खतरामा पर्छ भने यो सही हुने छैन र यस्ता मान्छेहरूमाथि बहिर्गमित जनमुक्ति सेना नेपालले उचित छानबिन गरिरहेको छ। त्यसलाई चाँडै नै के गर्नुपर्ने हो छानबिन प्रक्रिया अगाडि बढाएर हामी सम्बन्धित निकायसँग चाहिँ उहाँहरूलाई पेस गर्नेछौँ। म अहिले यही भन्न चाहन्छु, वाइसेलका नाममा, चितवनको वाइसेलको नाममा केही कुतत्वहरूले त्यो हमला गरेको छन्, ती वाइसेल हुन् कि होइन, वाइसेलको केन्द्रीय कार्यालयबाट विज्ञप्ति आओस्, नेकपाको साथीहरूले यसको उचित छानबिन गरौँ, नेपाल सरकारले यसको छानबिन गरौँ। हामीले राष्ट्रिय मानवाधिकार आयोगलाई त हाम्रो पत्र लेखेर दिइसकेका छौँ आज, र नेपाल प्रहरीले चाहिँ यो छानबिन गरेर चाहिँ चाँडोभन्दा चाँडो अपराधीलाई कारवाही गरेर नेपाली जनता सुरक्षित छन् भन्ने महसुस गराओस् भन्ने बिदा हुन चाहन्छु। धन्यवाद। यो गणतन्त्रमा कतिको सहज छ। अर्को कुरा के छ भन्दाखेरि अहिले यो देशमा दुई किताबमा बाँडिएका छन्, एउटालाई अर्ग्याल भनिएको छ, अर्कोलाई मण्डली भनिएको छ। तपाईँ चाहिँ कुन किताबमा हुनुहुन्छ, अर्ग्याल किताबमा हुनुहुन्छ कि मण्डली किताबमा? अब तपाईँले भनेको जस्तो सबै मान्छे मण्डले र अर्ग्याल हुन्छन् भन्ने छैन, स्वतन्त्र नागरिक भन्ने चिज पनि हुन्छ। हामीले जुन अभियान चलाइरहेका छौँ द्वन्द पीडित बाल लडाकुहरूको अधिकारको विषयमा, मैले आफैले पनि लामो समय यो जेल मेलदेखि किडन्यापदेखि होइन विदेश जान बन्देजसम्मको एउटा चाहिँ ठुलो चाहिँ एउटा कठिनाइको बावजुद मैले एउटा केही दिन अगाडि चाहिँ एउटा ठुलो छलफलमा हामीले राष्ट्रिय नेताहरूलाई राष्ट्रिय मानव अधिकार आयोगको ब्यानरमा सहभागी गराएर एउटा प्रतिबद्धता गराएका छौँ। अब यो कुन किताबमा भन्ने होइन, हामी न्यायको किताबमा छौँ, हामी सत्यको किताबमा छौँ। सत्यदेखि धेरै मान्छे डराउँछ, जसले गल्ती गरेको छ त्यो तत्त्वहरू सत्यदेखि डराउँदो रहेछ, त्यो तत्त्वहरूले जहिले पनि आक्रमण गर्न खोज्दो रहेछ। तर हामी बुद्धको देशमा जन्मेको नेपाली भएको कारणले, हामी न्यायको लागि लडेको कारणले हामी फेरि उनीहरूको जस्तो उशृङ्खल भएर फेरि आक्रमणै गरिहाल्नु चाहिँ हाम्रो लक्ष्य होइन। नेपाललाई शान्ति क्षेत्र बनाउनको लागि, शान्तिको एउटा पर्यावरण जुन एउटा भूगोल बनाउनको लागि हाम्रो अधिकतम प्रयास हुनेछ। अब फेरि यी तत्त्वहरूले फेरि पनि घटना घटाउन सक्लान् भन्ने होला, त्यसको लागि हामी अब तयारी अवस्थामा छौँ पनि भन्न चाहन्छु। जसरी एउटा अन्तिम जुन तपाईँले आफैले पनि बाल सेना बन्नुभयो, गणतन्त्रको लागि हामीले धेरै कुरा गऱ्यौँ, गणतन्त्र पनि आयो भने तपाईँले के अनुभूति गर्नुभएको थियो गणतन्त्र आएको? पक्कै पनि गणतन्त्रमा केही व्यक्तिहरूको हातमा शासन सत्ता गएर चाहिँ यो गणतन्त्रै खराब भन्न त मिल्दैन। ती तत्त्वहरू ती व्यक्तिहरूको एउटा काम गर्ने शैली मिलेको छैन, काम गर्न सकेका छैनन्, त्यसमा हामी एग्री हुन सक्छौँ र त्यो त व्यक्तिहरूलाई हामी नयाँ व्यवस्था अनुसार फेर्न सक्छौँ। यो गणतन्त्रलाई अझै मजबुत बनाउनको लागि सबै तपाईँहरू जस्तो मिडियाका साथीहरू, हिजोका चाहिँ पूर्व राजाहरू होइन जो अहिले चाहिँ प्रतिपक्षमा हुन्छ, उहाँहरू सबैको भूमिका भएर चाहिँ यसलाई अलि मजबुत गरेर अलि राम्रो खालको चाहिँ लोकतान्त्रिक गणतन्त्र बनाउनुपर्छ भन्ने मेरो आग्रह हो। अब चाहिँ यो व्यवस्था चाहिँ खराब भन्न म सक्दिनँ, व्यवस्थामा टेकेर केही खराब तत्त्वहरू चाहिँ पुगेका छन्, यो चाहिँ सत्य हो। किनकि यी तत्त्वहरूले
सधैँ चाहिँ मान्छेको त्यो निधारमा लेखेको हुँदैन कि त्यो मान्छे राम्रो छ भनेर, कहिलेकाहीँ चाहिँ हामीले छनौट गर्दाखेरि गलत कुराहरूको छनौट पनि गर्न सक्दो रहेछौँ भन्ने कुराको यो प्रमाण हो। अब आउने नयाँ इलेक्सन, नयाँ चाहिँ परिवर्तनको जुन एउटा एजेन्डा अगाडि बढ्छ, हामीले जुन क्यारेक्टरहरू छान्छौँ हो त्यसको लागि हामीले धेरै सचेतना अहिलेदेखि सुरु गरिसकेका छौँ र नेपाली जनताले पनि सबैको मूल्याङ्कन गरिसकेका छन्, को चाहिँ राम्रो को चाहिँ नराम्रो, कसले यो व्यवस्थाकोलाई चाहिँ धुन अगाडि बनाइरहेको छ, कसले यो व्यवस्थालाई चाहिँ आत्मसात गरेर अगाडि बढेको छ भन्ने कुरा त्यो अनुसार जनताले मूल्याङ्कन गर्नुहुन्छ। र म तपाईँलाई एउटा भिडियो देखाउँछु, यो तपाईँहरूले हेर्नुभयो होला। यो चाहिँ यहाँभित्र गाडीभित्र माइक्रोभित्र ज्ञानेन्द्रजी लगायतहरू बसिरहनु भएको छ र केही युवाहरूले चारैतिरबाट भाला प्रहार गरिरहेका छन्। अब त्यो तपाईँहरू पनि देखिरहनु भएको होला, फलाम प्रहार गरिरहेका छन्, भाला प्रहार गरिरहेका छन्। एउटा युवा, एउटा व्यक्ति, उसको विचार जस्तो सुकै भए पनि होइन, उसले जस्तो सुकै कार्यशैली देखाए पनि, उसले जस्तो सुकै आफ्ना कार्यक्रमहरू जनताको बिचमा लगे पनि, मलाई के लाग्छ भने यस्तो खालको हमला गर्नु स्वयं नेपाल कम्युनिस्ट पार्टीको लागि त अत्यन्तै घाटाको विषय हो, अत्यन्तै यो एउटा सर्वनाश विषय हो र दुई तिहाई सरकारको पनि सर्वनाश विषय हो। किनभने शान्ति सुरक्षाको विषय लागेर मैले ज्ञानेन्द्रजीलाई जान पनि भने, तपाईँ र म बिचमा वैचारिक हिसाबले कार्यशैलीका दृष्टिले सयौँ हजारौँ फरक छन्, फरक विचार छन्, फरक मत छन्। तर कुनै व्यक्तिलाई यसरी भौतिक हमला गर्नु भनेको नेपालको संविधानको पनि भत्किलाप गर्नु हो, नेपालको न्यायपालिकाको, नेपालको कानुनको उल्लङ्घन गर्नु हो र शान्तिपूर्ण ढङ्गले आफ्ना कार्यक्रमहरू, राजनीतिक विचारहरू, आफ्ना अभियानहरू सञ्चालन गर्न पाउने, देशको कुनै पनि भूभागमा सञ्चालन गर्न पाउने अधिकारको चाहिँ एउटा हनन भइरहेको छ। अब त्यो घटनामा बाहिर आए जस्तो, अब विभिन्न शक्ति, विभिन्न मान्छेहरूको संलग्नता भनेर जुन खालको बाहिर प्रचार भइराखेका छ, त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। त्यस कारण यसको सत्य तथ्य छानबिन हुनुपर्छ भन्ने मलाई लाग्दछ र पक्कै पनि सरकारले, गृह मन्त्रालयले, त्यहाँको प्रहरी कार्यालयले यसको सत्य तथ्य छानबिन गर्ला। थ्याङ्क यू। केही प्रश्न सबै भन्नुहोस्। व्यक्तिको विरोधी चाहिँ कसरी हुनसक्छ र व्यक्तिको विरोधी भए त मैले होइन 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 उहाँको मेरो उहाँसँग मेरो एउटा वैचारिक विमति मात्रै हो, व्यक्तिगत रूपमा मेरो कुनै त्यस्तो उहाँसँग समस्या केही छैन होइन। र उहाँ शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। कुनै पनि भौतिक हमलाहरू कसैमाथि पनि गर्नु हुँदैन, त्यो आफ्नो दुश्मनै किन नहोस्, आफूलाई मार्न आएको दुश्मनलाई पनि केही नहोस् भन्ने कामना गर्नुपर्छ हामीले भने। अब हामी एउटा विचारको लडाइँमा थियौँ, फरक मत थियो, फरक विचार थियो, यसको मतलब यो होइन कि उहाँ चाहिँ मरे पनि हुन्थ्यो, मारे पनि हुन्थ्यो, सिद्धाइदिए पनि हुन्थ्यो। जब व्यक्ति भौतिक रूपमै सिद्धाइन्छ भने, भौतिक रूपमै सिद्धिन्छ भने कोसँग वैचारिक मत राख्ने, कोसँग वैचारिक विमति राख्ने, कोसँग वैचारिक विस्फोट गर्ने? त्यस कारण के भने कसैले कसैलाई मारपिट गर्न, कुटपिट गर्न पाइन्न। उहाँ र म बिचमा एउटा वैचारिक भिन्नता मात्रै हो, त्यस्तो व्यक्तिहरूमा त्यस्तो केही छैन। होइन, त्यो त अब सामाजिक सञ्जालमा, मिडियामा आजै पनि, बिहानै पनि म त्यहाँ कार्यक्रममा गएँ, बाहिर आएर चाहिँ त्यो घटनाको चाहिँ घोर घोषणा गरेँ। अब तपाईँहरूले मिडियामा चाहिँ अब कुटाकुट भयो, लकेटी भनेर लेख्नु भएको छ, म त्यहाँ लकेटी भए म यहाँ किन आउँथेँ? त्यसले यस्तो कुप्रचार नगरौँ कि, यस्तो कुप्रचार गर्दा के भने समाज गलत दिशामा अगाडि बढ्छ। समाज गलत दिशामा अगाडि बढ्यो भने समाजलाई नै एउटा चाहिँ भ्रममा राख्ने काम हुन्छ। त्यस यस्ता खालको गलत क्याप्सनहरू, गलत हेडिङहरू नगरौँ भन्न म चाहिँ आग्रह गर्न चाहन्छु। ज्ञानेन्द्रजीसँग नितान्त वैचारिक विमति हो, वैचारिक एउटा चाहिँ फरक मात्र मेरो, त्यस्तो व्यक्तित्वमा कुनै दुश्मनी छैन, थिएन, हुँदैन पनि। जुन उहाँमाथि अप्रत्याशित रूपमा हमला भयो, म त्यसको घोर घोषणा गर्छु। सत्य तथ्य छानबिन हुनुपर्छ, छानबिन भइसकेपछि दोषीलाई कडाभन्दा कडा कारवाही गर्नुपर्छ। छ छ
गणतन्त्रमा राजावादी हुने छुट पनि छ, त्यसले शान्तिपूर्ण ढङ्गले आफ्नो अभियानहरू चलाउन सक्छन्। तर राजावादी हुने छुट हुँदै गर्दाखेरि राजाको विरोध गर्ने अथवा राजावादीहरूको विरोध गर्ने छुट पनि फेरि हामीलाई हुन्छ। सबैलाई एकअर्काको विचार दर्शन सिद्धान्तको एकअर्काको विचारप्रति टिप्पणी गर्ने अधिकार हामी सबैलाई हुन्छ। तर कुटाकुट गर्न भएन, के मार्न काट्न भएन, होइन। राजावादीहरूले आन्दोलन गरे हुन्छ, केही समस्या छैन। हामी यो आन्दोलन ठिक छैन, समय अनुकूल छैन, सङ्घीय लोकतान्त्रिक विवर्तन हामी गइसक्यौँ, त्यसो कुनै औचित्य छैन भन्ने मात्रै हो। तर त्यो आन्दोलनलाई गएर ढुङ्गुसमुडा गर्ने कुटपिट गर्ने त भएन नि त, त्यो त संविधानले त्यो दिँदैन नि त। त्यस कारण हामीले लोकतन्त्र के को लागि लिएको भन्दा सबै एसपिरेसनहरू, सबै विचार भावना, सबैका आफ्ना चाहिँ मान्यताहरूलाई चाहिँ जनताको बिचमा लैजाने कार्यक्रम गर्ने, राजनीतिक सभा सम्मेलन गर्ने, तर शान्तिपूर्ण ढङ्गले गर्नु पऱ्यो। र मैले सूचना पाएसम्म, मैले जानकारी पाएसम्म, ज्ञानजीले अहिलेसम्म त्यस्तो अशान्ति मचाउने खालको भयानक काम चाहिँ सडकमा गर्नुभयो। अब जस्तै अब जहाजमा आन्दोलन गरेको कुरा छ, कतिपयले मन्त्रीको मान्छेले कुटपिट गर्यो भन्ने छ, कतिपयले अन्य राजनीतिक दलका शीर्ष नेताहरूलाई पनि आरोप लगाउनु गरेका छन्। मलाई के लाग्छ भने यो नितान्त एउटा जनताले गरेको प्रतिकार हो भन्ने मलाई लाग्छ, मेरो विचारमा है। फेरि होइन, अब भोलि अनुसन्धानबाट अरू कुनै राजनीतिक शक्तिको घुसपैठ पनि हुनु पाएको हुनसक्छ, तर मेरो विचारमा के छ भने यो नितान्त चितवनमा रहेका अब कुनै पार्टीसँग सम्बन्धित व्यक्तिहरूको चाहिँ एउटा चाहिँ ग्राइन्ड डिजाइन हो भन्ने मलाई लाग्छ। तर कोही व्यक्तिलाई नतोको, जस्तो अब रेणु दाहाललाई त्यो तोकिएको छ, बिचरा उहाँ चाहिँ इन्डोनेसिया हुनुहुन्थ्यो कार्यक्रममा त्यो घटना गर्दाखेरि, आज सायद नेपाल आउनु भयो होला, उहाँलाई यो विषयमा केही पनि थाहा छैन। र जो होइन ज्ञानेन्द्र साईलाई भन्नुभएको छैन, त्यो चाहिँ अब चितवनमा विभिन्न अराजक गतिविधिहरू होइन, त्यो चाहिँ मलाई मैले त्यसको चाहिँ क्लिप्स मात्र सुनेको हो, त्यसको फुल इन्टरभ्यू सुनेको छैन। अब क्लिप्स मात्र सुन्दा त्यसको आशय कर्णहरू हुन्छ। मलाई के लाग्छ भने यो घटना प्रकरणलाई लिएर उहाँले त्यस्तो भन्नुभएको जस्तो मलाई लाग्दैन, किनभने त्यो अर्कै कन्टेन्टमा भन्नुभएको कुरालाई अहिले समयानुकूल मिलाउनुको लागि कसैले एकदम चतुरै ढङ्गबाट त्यसलाई चाहिँ प्रचार गरेको हो भन्ने लाग्दछ।